प्रतीत्य समुत्पाद कारण कार्य। जस्तै आँखा रूप यिनी दुईटा नठोक्किकन देख्ने मन हुन्छ त? आँखा र रूप दुईटा कारण भयो। हो यो कारण जोड्दाखेरि यहाँ देख्ने मन उत्पत्ति भयो कि भएन? देख्ने मनमा खण्ड कति? 5 खण्ड। 5 खण्डमा रूप खण्ड एउटो, नाम खण्ड 4। रूप खण्ड एउटो, छुट्टा छुट्टै भन्ने भने नाम र रूप। के हो? नाम र रूप। त्यसोदेखि यो नाम रूप नै अरू हो कि प्रतीत्य समुत्पाद हो? प्रतीत्य समुत्पाद। यहाँ चक्षु देख्ने प्रतीत्य समुत्पाद, सुन्ने प्रतीत्य समुत्पाद, गन्ध जान्ने प्रतीत्य समुत्पाद। यो सम्पूर्ण ने के हो? यो प्रतीत्य समुत्पादम पश्यति सो धर्मम पश्यति। जसले प्रतीत्य समुत्पाद जानेको छ त्यसले धर्म जान्दछ। जसले प्रतीत्य समुत्पाद जानेको छ त्यसले धर्म जान्दछ भने जसले शरीरलाई जानेको छ त्यसले प्रतीत्य समुत्पाद जानेको छ। त्यसो शरीरलाई जाने पर धर्म जान्यो कि जानिएन? धर्म जान्नु छ भने केलाई जान्ने हो? शरीरलाई। त्यसो धर्म खोज्नु छ भने कहाँ खोज्ने हो? धर्म खोज्नु छ भने कहाँ खोज्ने हो? धर्म आचरण गर्नु छ भने कहाँ गर्ने हो? आचरण गर्ने भने कहाँ गर्ने हो? त्यसो अहिले यो शरीर सबैमा छ कि छैन? यही हो धर्म। हो यो धर्मलाई राम्रो गरी जान्नु। अहिले अब आँखा र रूप ठोक्यो, ठोकेर यहाँ देख्ने मन उत्पत्ति भयो। अहिले ठोकेको कारण देख्ने मन कार्य, कारण कार्य, कारण कारण प्रतीत्य, कार्य समुत्पाद, प्रतीत्य। अहिले देख्ने रूप एउटो छ अनि नामखण्ड 4। देख्ने रूप एउटो, नामखण्ड 4 जोड्दाखेरि 5 खण्ड। प्रतीत्य समुत्पादमा खण्ड कति? 5 खण्डलाई छुट्याएर भन्ने भने नाम र रूप। अनि यो देख्ने पनि देख्ने बित्तिकै यहाँ अडिरहन्छ कि बिग्रिन्छ? अहिले यहाँ देख्ने विज्ञान पनि अडिन्छ कि बिग्रिन्छ? अच्छा यो देख्ने मन पनि नित्य हो कि अनित्य हो? यो अनित्य भइएको धर्मलाई तपाईहरुले सुख भन्नुहुन्छ कि दुःख भन्नुहुन्छ? अनित्य भइएको धर्म के हो? त्यसो भए यो अनित्य नै दुःख हो। यो दुःख यतिकै दिल्ला कि दुःख हो कि सही दुःख हो? सही दुःखलाई सत्य, दुःख सत्य। के सत्य? त्यसो देख्ने मन दुःख सत्य। त्यस्तै कान र शब्द ठोकिने बित्तिकै कानमा के उत्पत्ति हुन्छ? कानमा के उत्पत्ति हुन्छ? सुन्ने मन। कान र शब्द पटिच्छ, सुनेको मन समुत्पाद। कान र शब्द पटिच्छ, सुनेको मन प्रतीत्य। प्रतीत्य समुत्पादमा खण्ड कति? 5 खण्ड। 5 खण्डलाई छट्याएर भन्ने भने नाम रूप हो। यो नाम रूप नित्य हो कि अनित्य हो? अनित्य। अनित्य भइएको धर्मलाई सुख भन्ने कि दुःख भन्ने? अनित्य भइएको धर्मलाई सुख भन्ने कि दुःख भन्ने? अनित्य भइएको दुःख भइएको धर्मलाई यस्तो भइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो, यस्तो प्रकारको चाहिँ सुन्न पाए हुन्थ्यो, यस्तो सुन्न नपरे हुन्थ्यो, यस्तो चिज देख्न पाए हुन्थ्यो, यस्तो चिज देख्न नपरे हुन्थ्यो, यस्तो देखिसकेपछि कहिले नबिग्रे हुन्थ्यो, सधैँ देखेको देखे गर्न पाए हुन्थ्यो। आफ्नो अधीनमा छ कि छैन? अधीनमा नभएको धर्मलाई मेरो आत्मा भन्न सकिन्छ? त्यसोमा मेरो आत्मा भन्ने मेरो अधीनमा पनि छैन। आत्मा भन्ने पनि अनित्य, दुःख, अनात्मा। के हो? त्यसो अनित्य, दुःख, अनात्मा भनेको के हो त भन्दा देख्ने 5 खण्ड, सुन्ने 5 खण्ड, गन्ध जान्ने 5 खण्ड, रस जान्ने 5 खण्ड, कायमा उत्पत्ति हुने 5 खण्ड, मनमा उत्पत्ति हुने 5 खण्ड। देख्ने मन, सुन्ने मन, गन्ध जान्ने, रस जान्ने, कायमा दुख्ने, पोल्ने, चिलाउने, चिसो, तातो इत्यादि जान्ने, मनमा अनेक प्रकारको सोचाइ जति उत्पत्ति हुन्छ 5 खण्ड उत्पत्ति हो। त्यो 5 खण्ड नै नाम रूप हो। यो नाम रूप 5 खण्डको स्वभाव के छ? बन्ने बिग्रिने, अनित्य छ। अनित्य भएको हुनाले नै दुःख हो। अनित्य भएको हुनाले नै यो दुःख चाहिएन भनेर भने पाइयो त? आफ्नो अधीनमा छैन। अधीनमा नभएकोले नै अनात्मा, अधीनमा नभएकोले नै
अधीनमा नभएकोले नै अनात्मा हो। र अनात्मा भइएको हुँदाखेरि अहिले यसलाई म मेरो अधीनमा छ भन्न योग्य हुन्छ त? हुँदैन। भगवानले सचक परिभ्राजकलाई पनि त्यही परिवर्त देशनाले उनलाई बुझाउनु भएको अनात्मा भन्ने कुरालाई। र त्यही परिवर्त देशना भनेको नै अनित्य दुःख अनात्मा के हो? नित्य सुख आत्मा लिँदाखेरि अहिले दुःखलाई सुख लिने, अनित्यलाई नित्य लिने, अनात्मालाई आत्मा लिँदाखेरि सही भयो कि उल्टो भयो? उल्टो भयो। र एक ब्राह्मणले भगवानलाई सोधेका कुरा एउटा, भगवान नालक गाउँमा जाँदाखेरि त्यतिखेर मान्छेहरूको विचारहरू, मान्छेहरूको धारणाहरू धेरै प्रकारको थियो। कसैले भन्थे सशत लोक हो भनेर भन्थे, लोक नित्य छ, लोक कहिले केही हुन्न। कसैले भन्थे उच्छेद लोक हो पनि भन्थे, लोक अनित्य छ, लोक भ्याइएपछि मरेपछि सक्यो हुँदा केही पनि हुँदैन, अहिले जन्मेर आयो मरेपछि सक्यो हो, त्यस्तो भन्ने पनि थिए। कसैले चाहिँ लोक एकै छ, सशत एकै छ, उच्छेद हो, कोही नित्य छ कोही अनित्य छ, कसैले त्यसरी पनि भन्थे। लोक कोही नित्य पनि छ कोही अनित्य पनि छ। कसैले भन्थे लोक नित्य पनि होइन अनित्य पनि होइन, त्यस्तो खाले छ पनि भन्थे। अनि कसैले भन्छन् तम शरीरम तम जीवम, अरे प्राण र शरीर एउटै हो पनि भन्थे। कसैले तम शरीरम तम जीवम, प्राण र शरीर एउटै हो। अहिले यहाँ चिमर्दो दुख्छ, प्राण छ र त दुखेको छ, मरेको मान्छेलाई कहाँ दुख्छ र पनि भन्थे। अरे हेर्नुहोस् है, हिजो आज त त्यसरी भन्ने छन्। अहिले यो चिमर्दा किन दुखेको? प्राण भएर दुखेको कि प्राण नभएर? अरे अहिले योगीहरू यहाँ चिमर्दा दुख्छ कि दुख्दैन? हो, यो दुखेको प्राण भएर दुखेको कि प्राण नभएर? कसैले त्यसरी लिन्थे, तम शरीरम तम जीवम, त्यही शरीर त्यही प्राण हो, शरीर नै प्राण हो, प्राण नै शरीर हो भनेर त्यसरी पनि लिन्थे। कसैले अन्यम शरीरम अन्य जीवम, अरे शरीर भिन्दै प्राण भिन्दै। योगीहरू शरीर भिन्दै, योगीहरू शरीर र प्राण एउटै हो कि भिन्न भिन्दै हो? एउटै पनि भिन्न भिन्दै पनि। र कसैले भन्छन् प्राणी मरेर फेरि प्राणी नै हुन्छ, मान्छे मरेर मान्छे नै हुन्छ, मान्छे मरेर मान्छे हुने नै नियम छ, कुत्ता मरे कुत्ता नै हुन्छ, कसैले त्यसरी पनि लिन्छन्। कसैले भन्छन् प्राणी मरेपछि भ्याइयो फेरि हुँदैन, कसैले भन्छन् प्राणी मरेपछि कुनै प्राणी फेरि हुन्छन् कुनै हुँदैनन्। कसैले चाहिँ होइन मरे जति फेरि के हुन्छन् जन्मिन्छन् भन्ने पनि छन् कि छैनन्? जन्मिने जति सबै के हुन्छन्, मर्ने जति सबै के हुन्छन्, मर्नेको जन्म हरदम छ भन्ने पनि छन् कि छैनन्? र कसैले भन्छन् मरे जति सबै जन्मिने पनि होइन नजन्मिने पनि होइन। हो, यिनी विवाद धेरै प्रकारका धर्महरू किन यसरी धेरै भएर आए? सत्य त एउटै हुन पर्ने हो, किन धेरै भयो? भगवानले यसरी सोधेका छन्। सोद्धाखेरि भगवानले अविद्या अन्धकारले गर्दाखेरि, अविद्या अन्धकारमा परेको हुँदाखेरि जुन व्यक्तिले संस्कारलाई पनि जानेको छैन, यो समुदय सत्य भनेर पनि जान्दैन, हो यो रूपलाई पनि जान्दैन, नामखण्डलाई पनि जान्दैन, यो रूप दुःख सत्य भनेर पनि जान्दैन, यो नाम दुःख सत्य भनेर पनि जान्दैन, हो यो रूपलाई पनि जान्दैन, रूपको कारण पनि जान्दैन, रूपको विषय पनि जान्दैन, रूपको अन्तिम पनि। हो, त्यो नजान्ने अविद्याको कारणले गर्दाखेरि आफ्नो कल्पनाले खडा गरिएको हुनाले धर्म धेरै प्रकारको भएको हो, सत्य एउटै हुन्छ। धर्म किन धेरै प्रकारको? अरे सही नजान्दाखेरि, जान्दैन नजान्दाखेरि अरूलाई भन्न पर्यो, अब अलिकति भन्यो सक्यो, धेरै भन्न मन लाग्यो भने अब धेरै कल्पना गर्न पर्यो कि परेन? थोरै भन्दा थोरै कल्पना गर्न पर्यो, धेरै भन्दाखेरि अनि एउटाको कल्पना उसले भन्छ, अर्काको कल्पना अर्काले भन्छ, अर्काको कल्पना अर्काले भन्छ, अनि त्यसरी भन्दा भन्दै त धर्म पनि बाटो पनि धेरै भएर आए। के भएर आए?
धेरै भएर आए। त्यही भएर एउटा वशिष्ठ ब्राह्मण र भारद्वाज आफ्ना गुरुको बारेमा पनि झगडा भयो नि त। भारद्वाज र वशिष्ठ ब्राह्मण भगवानलाई गएर वशिष्ठले सोध्छन्, अहिले भगवान यसरी धेरै प्रकारका छन् र मैले भन्छु मेरै गुरुको चाहिँ सही हो भन्छु, उनले भन्छन् उनका गुरुको सही हो भन्छन्। तर यसो विचार गर्दाखेरि बाटो त धेरै छन्, बाटो धेरै भए तापनि आखिर पुग्ने ठाउँ त एउटै हो, त्यस्तो पनि लाग्छ मलाई। आखिर पुग्ने ठाउँ त त्यति पछि झगडा बन्द भइगयो नि। ठिकै हो, तपाईँको बाटो पनि पुग्ने ठाउँ त एउटै हो, उहाँको बाटो त्यो पनि ठिकै हो, पुग्ने ठाउँ त जुन बाटो गए पनि आखिर पुग्ने ठाउँ त कसले भनेको थियो? वशिष्ठ, पहिलाका वशिष्ठ नि, कहिलेका पहिलाका वशिष्ठ ब्राह्मणले भगवानलाई आएर बिन्ती चढाएर कसो भनेर सोध्छन् कि भनेको त आखिर पुग्ने ठाउँ त के हो अरे? एउटै हो। भगवानले उनलाई पनि धेरै प्रकारले बुझाइदिनुहुन्छ र योगीहरू यहाँबाट यतापट्टि यो डाँडाको बाटो जाउँ, यतापट्टि जाउँ, यता जाने मर्मै पुग्छ, यता जाने मान्दले पुग्छ, जुन बाटो गर्छ त्यही पुग्छ नि, जताबाट गए पनि पुग्ने ठाउँ एउटै हो त। पापको बाटो गए पापको फल भोग्ने पुग्छ, पुण्यको बाटो गए पुण्यको फल भोग्नेमा आखिर जुन बाटो गए तापनि आखिर पुग्ने ठाउँ त एउटै हो। त्यो चाहिँ अब धेरै झगडा चल्दाखेरि झगडा शान्ति गर्नलाई खडा गरेको शब्द जस्तो छ। त्यो चाहिँ हुन त शान्ति गर्नलाई खडा गरेको त भने छैनन्, त्यो चाहिँ मेरो विचारले। अब धर्ममा मामला मुद्दा चल्यो भनेदेखि ठिकै हो, तपाईँको मार्ग पनि सही हो, उहाँको पनि सही हो, उहाँको पनि सही हो, आखिर पुग्ने ठाउँ त त्यति हो, टन्टै खलास। एक प्रकारले ढुक्क जस्तो जस्तो त छ कि छैन? अब एकै हो भन्दाखेरि त ढुक्क जस्तो जस्तो त छ। तर योगीहरू त्यसमा ढुक्क नपर्नु, आफू कुन कस्तो बाटो गइएछ त्यस्तै ठाउँमा चाहिँ पुगिन्छ। आफू कस्तो पूर्वतिरको बाटो गइएछ भने पूर्वतिरै पुगिन्छ, पश्चिमको बाटो गइएछ भने उधौली बाटो गइएछ भने उधौली नै पुगिन्छ, उँभौली बाटो गइएछ भने निर्माणको बाटो गइएछ भने जुन बाटो हिँडेको छ पुग्ने चाहिँ त्यही पुगिन्छ। त्यसो हुँदा वशिष्ठ पनि त्यस्ता पनि थिए त्यतिखेर। र भगवानले यिनी धेरै प्रकारका मामला मुद्दाहरू, टन्टा झगडाहरू, समस्या आउँदा पनि भगवानले शान्तिपनाले, अच्छा तिमीले कस्तो बुझ्यौ, मैले सोधेको तिमीले जस्तो बुझ्यौ त्यस्तै जवाब देऊ ल, तेरो यो मार्ग होइन भनिदिनु हुने थिएन भगवानले। त्यो चाहिँ बहुत राम्रो थियो। तेरो यो मार्ग होइन, यो गल्ती हो भनिदिइसक्दा उसलाई खपिसक्नुहुन्न नि त। त्यसरी नभनिदिकन अच्छा तिमीले कस्तो बुझ्यौ, तिमीले बुझे जस्तो भन ल भनेर फेरि उनकै कुरालाई उनलाई प्रश्न गर्दै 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 यो पनि जान्दिन, यो पनि जान्दिन। त्यसरी त्यो वशिष्ठहरूको समस्या पनि अरू होइन नि त, ब्रह्मलोकको समस्या हो। हाम्रा गुरुको मार्ग चाहिँ ब्रह्मलोक जाने मार्ग हो। अर्काले भन्छ होइन हाम्रा गुरुको मार्ग ब्रह्मलोक जाने। भगवानले भारद्वाज र वशिष्ठको समस्या, भगवानले अच्छा तिमीले ब्रह्माजीलाई देखेछौ? देखे छैन भगवान। तिम्रा गुरुले ब्रह्माजीलाई देखेछन्? हाम्रा गुरुले पनि देखे छैनन्। तिम्रा गुरुका गुरुले ब्रह्माजीलाई देखेछन्? हाम्रा गुरुका गुरुले पनि देखे छैनन्। त्यसमादेखि तिम्रा गुरु अहिले यो 4 वेद, अहिले यो 3 प्रकारका यिनी वेदहरू, वेदान्तहरू, अंगशास्त्र सबै पढा लेखा पारङ्गत भएका गुरुहरू हुन्। ती गुरुहरूले ब्रह्माजीलाई देखेका छन्, भेटेका छन्? भेटेका छैनन्। त्यसो त्यो वेद लेख्ने गुरुले ब्रह्माजीलाई भेटेका छन्? ब्रह्माजीलाई भेटेका छैनन्। मैले भेटे, यस्ता छन्, उस्ता छन्, यसरी बसेका छन् भनेर तिम्रा गुरु परम्परामा कसैले भनेका छन् भन्दा मैले भेटे भन्ने त छैनन्। छन् त? अनि तिनलाई पनि अघि नैको उपमाने फेरि आयो। गुरु पनि के भयो अरे? अनि गुरुका पछि लाग्ने पनि के भए? तिमी पनि। भगवानले तिमीलाई फेरि त्यसरी बुझाइदिनुहुन्छ। अहिले तिमी अन्धविश्वासमा अरे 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 अरेमा तिम्रो आपसमा किन झगडा गर्छौ? भारद्वाज, वशिष्ठ, झगडा गर्ने होइन। तिम्रो यो झगडा पनि त सज्जनको धर्मलाई गएर बाधा गर्ने मार्ग हो। झगडा भन्ने मार्ग राम्रो होइन।
आपसको विरोधी राम्रो होइन। अहिले तिम्रो राम्रो मनलाई अहिले धमिलाइदिइसक्यो झगडाले। त्यसो हुँदा झगडा पनि नगर, अहिले खोजी गर्यो भने बल्ल भेट्छौ भनेर अनि ब्रह्मलोक जानेलाई भगवानले मैत्री, करुणा, मुदिता, उपेक्षा यी निर्देशना गरिदिनुहुन्छ। ब्रह्मचर्य धर्महरू बताउनुहुन्छ। अनि निवर्ण, पञ्च निवर्ण निव्यो भने काम क्लेशबाट अलग भइएको चित्त हो। त्यो अलग भइएको चित्त प्रथम ध्यानमा पुगेको हुन्छ। त्यसबाट फेरि आचरण गर्दै द्वितीय ध्यान, यसरी ध्यान मार्गहरू बताउँदै जानुहुन्छ। ध्यान मार्गबाट अन्तिम ज्ञान मार्गमा पुग्दाखेरि वशिष्ठले कुरो बुझे। कसले कुरो बुझ्यो? वशिष्ठले कुरो बुझ्यो। कुरो बुझेर उत्तिखेर नै भगवान म पनि आजदेखिबाट हजुरकै चेलो भएर हजुरकै मार्ग नियम अनुसारले आचरण गर्छु भनेर फेरि त्यही नै प्रवज्ञा भयो। फेरि त्यतिखेर त बहुत छिटा नि त कुरो बुझे भन्ने बित्तिकै म पनि के हुन्छु अरे? प्रवज्ञा हुन्छु, मैले पनि आचरण गर्छु। अनि आचरण उत्तिखेर आचरणतिर लागिहाल्ने। योगीहरूले कुरो बुझ्नुभयो भन्ने बित्तिकै के गर्नुहुन्छ? आचरण गर्छु भन्नेतिर जानुहुन्छ नि। अब मैले बाहिर ठिक पार्छु भन्नेतिर जानुहुन्छ। तेजीलाई पनि थिए, खोजी पनि गर्थे, खोज्न पनि डराउने थिएनन्। निडरपनाले खोजी पनि गर्थे, चित्त बुझेन भने झगडा पनि गर्थे। एकछिन चित्त बुझ्यो भन्ने बित्तिकै ठ्याक्कै लाग्छ, उत्तिखेर नै भेटिहाल्थे मार्ग। तेजिला व्यक्तिको लक्षण नै अर्कै हुन्छ। अनि सही आचरण गरिहाल्थे, किन उनीहरू पनि यो दुःखबाट पार हुनलाई खोजी गरिरहेका व्यक्ति हुन् नि त। पार हुनलाई के गरेका हुन्? खोजी गरिरहेका व्यक्ति हुन्। त्यसो हुँदा अहिले योगीहरू विशेष शब्द मात्रै नभइकन अहिले शब्दको अर्थलाई यथार्थ बुझ्नुभयो भने बल्ल विशेष विपश्यना ज्ञानमा पुग्न सकिन्छ। र भगवानले यसरी धेरै प्रकारले ब्राह्मणहरूलाई पनि बुझाइदिनु भएको थियो। र त्यसै गरी नै मागन्धीय जस्ता कोही भारद्वाजहरू, कोही वशिष्ठहरू अनेक प्रकारले आउँथे। र धेरै छन्, एउटा ब्राह्मणकै बारेमा मात्रै भिन्दै एउटा पिटक छ। र अहिले त्यता लामो नजाउँ, योगीहरूलाई यता खण्डतिर डोराउन परेको छ। र विशेष गरी अहिले योगीहरूले जान्दाखेरि यहाँ खण्ड भन्ने बित्तिकै रूपखण्ड भन्ने बित्तिकै रूपखण्ड एउटा शब्द मात्रै नलिनु होला। रूप भन्ने के हो भनेर अहिले यहीँबाट बुझ्नुपर्छ। योगीहरू अहिले बुझ्नुभएको छ नि कुरो। रूपखण्ड एउटा, नामखण्ड चारवटा। रूपखण्ड जान्नुपर्छ भन्ने बित्तिकै कुन चाहिँ हो रूपखण्ड? अब धेरैलाई यो टाउको रूप हो, हात रूप हो भन्नु होला। रूप भनेको अहिले यहाँ योगीहरू अहिले यहाँ हेर्नुहोस्, हेर्नुभएको छ नि सबैले। अहिले यहाँ छैदा के भयो? अहिले यहाँ चिसो भयो। के भयो? चिसो। अघि थियो चिसो भने पृथ्वी आप तेज, वायुमा के चाहिँ हो? शीत तेज। शीत तेज भने अरू हो कि रूप हो? किन रूप भन्दा नयाँ यहाँ उत्पत्ति भएर आयो नि त, अघि थिएन। अहिले चिसो उत्पत्ति भएर आएको हुनाले रूप हो। अनि यहाँ चिसो भयो, त्यो अरू हो कि रूप हो? अनि छ अहिले फेरि त्यो चिसो रूप नित्य छ कि अनित्य छ? त्यो चिसो म हो, मेरो हो, कुनै सत्ता प्राणी हो? त्यसो चिसो हात हो? चिसो हात हो? चिसो कटोरो हो? शीत तेज। चिसो भने तेज हो, के हो? अनि म पनि मेरो पनि नभइएकोलाई आफूले अछट्टै भएर केही मतलब नभए अनुसारले जान्दिनु पर्छ। अनि त्यो रूप पनि उत्पत्ति भयो। उत्पत्ति हुने बित्तिकै के भयो? उत्पत्ति हुने बित्तिकै विनाश भएको हुनाले त्यसलाई सुख सत्य भन्ने कि दुःख सत्य भन्ने? दुःख सत्य। चिसो उत्पत्ति भयो, बिग्रियो, दुःख सत्य। किन दुःख सत्य भन्दाखेरि काम नलाग्ने भएको हुनाले। त्यो चिसोलाई एकैछिन काम लगाउँछु भनेर अहिलेको चिसोलाई फेरि ल्याउनु जस्तो हुन्छ? अहिलेको त्यो चिसो खण्डलाई निकालेर काम लगाउँछु भनेर कतै काम लगाउन हुन्छ? कतै काम पनि लाग्छ? कतै काम पनि लाग्दैन, कतै काम लगाउन पनि हुँदैन। कतै काम नलाग्ने भएर यत्तिकै विनाश भएर गएको हुनाले त्यसलाई दुःख के भनिन्छ? दुःख भनेको कतै काम नलाग्ने भएर यत्तिकै विनाश भएर गएकोले गर्दा दुःख हो। त्यो चाहिँ दुःख सही। अनि हो त्यो दुःख सत्यलाई राम्रो गरी जान्यो भने बल्ल सही सत्यले जानिन्छ। यत्तिकै जान दुःख, खुट्टा दुःख, टाउको दुःख भन्दैमा दुःख त छ के अरे थाहा छ, अब दुःख हो भने त थाहा छ, तर के गर्नु भन्ने पनि छन् नि कोही।
हो त्यो दुःख थाहा छ भने त्यो थाहा दुःख कस्तो खाले दुःख हो? पृथकजन दुःख। त्यो के दुःख हो? हो यो परमार्थले भइएको अनित्यबाट भइएको परमार्थ कतै काम नलागिकन बिग्रेर गएको हुनाले दुःख भनेर जानेको त्यो दुःख चाहिँ कस्तो दुःख हो? आर्यले जान्ने दुःख। इदम दुःखम अर्य सचन्ती तमोले भन्नुहुन्छ नि, इदम यो दुःख सत्य भने आर्य सत्य हो। यो आर्य सत्य मैले पुब्बे भगवान हुनुभन्दा अगाडि अननुसुतेसु मैले सुनेको थिइनँ। भगवानले म पहिला यो ज्ञान नपाउँदै मैले यो हो है दुःख भने सुनेको थिइनँ। सुनेको दुःख के हो भन्दा काम भएन दुःख, सञ्च भएन दुःख, झरी पर्यो दिनभरि दुःख, धेरै गर्मी भयो दुःख, खाना रुचेन, निन्द्रा लागेन, टन्टा झगडा भयो, छिमेकीसँग बोलचाल हरायो। अब धेरै बाहिर जाने त यिनी बाहिरी विषयलाई के भन्ने चलन छ? दुःख हो। त्यस्तालाई गएर दुःख भनिरहेका छन् जुन असली दुःखलाई जानेका छैनन्। असली दुःखलाई जानेका छैनन्, असली दुःखलाई थाहा नै छैन भनेदेखि आँखा भएका हुन् कि नभएका हुन् अरे? अनि ती व्यक्तिले मैले जानेको छु भन्दै डोरायो भने तिनका पछि लाग्ने भने कस्ता पछि लाग्छन्? कस्ता पछि लाग्छन्? अन्धा पछि लाग्छन्। योगीहरू यतिखेर तमहरू अब जान्नेका पछि लाग्ने कि नजान्नेका पछि लाग्ने? र विशेष गरी परमार्थ भइएको धर्मलाई नदेखिकन चाहिँ हुँदैन। अहिले यहाँ शरीरमा दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, भारी हल्का अनेक प्रकारको त छ नि। अहिले पनि भइरहेछ के भएको छ। अहिले यसो शरीरतिर ध्यान लगाएर यसो हेर्नुहोस् त के त भएको छ कि छैन? हामीले यहाँ भन्न जानिन्न उहाँ त भइरहेको छ। भएको छ कि छैन? हो त्यो नयाँ नयाँ उत्पत्ति भइरहेको रूपखण्ड हो। त्यसलाई अनुभूति गरेको चाहिँ वेदना खण्ड। त्यसलाई गएर अनुभूति गरिरहेको के खण्ड हो? त्यसमा सम्झेको चाहिँ संज्ञा खण्ड, नयाँ नयाँ बनाइराख्ने संस्कार खण्ड, यस्तो भयो भनेर जान्ने विज्ञान खण्ड। अहिले उत्पत्ति भइएको स्वभावमा खण्ड कति हो? त्यो 5 खण्डमा फेरि अहिले उत्पत्ति भएको एकातिर दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने एउटा एउटा भइरहेको छ। हो त्यो भएकालाई यसो हेर्नुहोस् त म जस्तो छ? मेरो जस्तो? त्यसो भए हात जस्तो छ? खुट्टो जस्तो? टाउको जस्तो? त्यसो हात खुट्टा ज्यान टाउको त होइन नि। त्यो एउटा स्वभाव हो। एउटा के हो? स्वभाव हो। अब त्यो स्वभाव म अलिकति तमहरूलाई यहाँ चिमटेर बताउनु पर्यो। यहाँले चिमटे नि, चिमट्दा के भयो? चिमट्दा के भयो? अब यो दुखेकालाई फेरि हेर्नु पर्यो। यो दुखेको म जस्तो त छैन छ, मेरो भन्ने चिज पनि होइन। अनि दुखेको यसो हेर्नु पर्यो, राम्रो ध्यान लगाएर हेरेर दुखेको हात हो कि भन्दा होइन। दुखेको हात हो? दुखेको यसलाई चाहिँ दुखेकालाई हात भन्यो भने नदुखेकालाई चाहिँ के भन्ने? अहिले दुखेको हात हो त? हात पनि होइन। दुखेको त छ कि छैन? अघि नै दुखेको हो, अहिले दुखेको हो। नयाँ उत्पत्ति भएको रूपखण्ड, दुःख सुख त्यहाँ भोग गरिरहने वेदना खण्ड, दुखेकोलाई सम्झिरहने संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार खण्ड, दुखेको जान्ने चाहिँ विज्ञान खण्ड। यहाँ त पञ्चखण्ड छ। म पनि छैन, मेरो भन्ने पनि, कुनै सत्ता प्राणी भन्ने पनि, यो अरू हो कि पञ्चखण्ड हो? पञ्चखण्ड साँच्चै नै त दुखेको छ कि छैन? तर दुखेको त छ, यिनी आँखाले हेर्दा पनि देखिँदैन, समाएर पनि समाइँदैन, समाएर पनि समाइँदैन, हेरेर पनि यिनी आँखाले देखिँदैन। तर ज्ञानले त जानेको छ कि छैन? त्यो जान्ने ज्ञानमा मलाई दुख्यो, मेरो हात दुख्यो, मिथ्या दृष्टि, दुखेको खण्ड, उत्पत्ति भयो, विनाश भयो, सम्मादिठी। मिथ्या दृष्टि र सम्मादिठीको मार्ग त्यति बढी छुटिन्छ। मलाई दुख्यो, दुखेको मैले भोगेँ, मेरो हात दुख्यो, मेरो ज्यान दुख्यो, मेरो खुट्टा दुख्यो, यो चाहिँ मिथ्या दृष्टि। दुखेको पञ्चखण्ड उत्पत्ति भयो, खण्ड उत्पत्ति भयो, सम्मादिठी।
सम्मादिठीबाट जाने निर्वाण, मिथ्या दृष्टिबाट जाने जन्म मृत्यु। कहाँ हो? बाटो यहीँबाट छुट्टिन्छ। बुझ्नुभयो नि? बाटो दुखेबाट पनि छुट्टिन्छ, चिलाएबाट पनि छुट्टिन्छ, भारी भएबाट पनि छुट्टिन्छ। उत्पत्ति खण्डबाट नै आफूले हेर्न जाने सम्मादिठी, हेर्न नजाने मिथ्या दृष्टि, हेर्न नजाने सम्मादिठी कुशल धर्म, मिथ्या दृष्टि अकुशल धर्म। ल पाप र पुण्य पनि यतिबाट छुट्टियो। दुखेकालाई लिन जाने पुण्य छ, लिन नजाने पाप छ। लिन नजाने लिन जान्ने र नजान्ने केमा फरक छ त भन्दा बुझेकाले लिन जान्दछन्, नबुझेकाले लिन जान्दैनन्। यो कुरो बुझ्ने भने त अब उपरान्त त मिथ्या दृष्टि नहुने गरी नै बस्नुहुन्छ होला नि, कि बुझे झै मात्रै गरेर फर्किने हो? अहिले त्यसमा योग्यले बुझ्नु भएको छ कि भएको छैन? अहिले बुझेछौँ मुखले त भन्दै हुनुहुन्छ भने आफ्नो जीवनमा आफूले उतार्न सक्ने गरी बुझ्नु भएको छ? आफ्नो भवामा आफूले अतौछारे गर्न सक्ने भयो? आवाज सुन्न पर्यो नि। र विशेष गरी बुझ्ने भन्ने कुरा आफूले आफ्नो जीवनमा उतार्न सक्ने हुनुपर्छ है, नभए बुझे झैले त हुँदैन। हुन्छ त? अहिले चक्षुमा उत्पत्ति हुने पञ्चखण्ड यो पनि अनित्य हो, दुःख हो, अनात्मा हो। जस्तै कानमा शब्द ठोकिन्छ उत्पत्ति हुन्छ पञ्चखण्ड, यो पनि अनित्य हो, दुःख हो, अनात्मा हो। नाकमा गन्ध ठोकेर मात्रै नाकमा पनि बसाउने गनाउने हुन्छ नि त। गन्ध नठोकिकन खण्ड उत्पत्ति हुन्छ त? गन्ध ठोकेर उत्पत्ति हुन्छ भने आँखालाई पनि देख्ने मन पनि रूप र आँखाले बनाएको हो, यिनी दुई कारणले भएको। सुन्ने मन पनि शब्द र कान जुटेर भएको। गन्ध जान्ने पनि घ्राण विज्ञान पनि नाक, घ्राण यो भन्ने नाक र गन्ध ठोकेर उत्पत्ति भएको। अहिले जो रस विज्ञान पनि जिब्रो र रस ठोकेर उत्पत्ति भएको भन्दाखेरि त्यत्तिकै भएको त होइन हो त? कसैले बनाइदिएको पनि कारणले बनिएको धर्म हुनाले जो प्रतित्व समुत्पाद भनिएको हो। बुझ्नुभयो नि? त्यस्तै कायमा पनि काय र फड्ब ठोकिनाले दुख्ने, पोल्ने, चिलाउने त्यसरी उत्पत्ति हुन्छ। न घरिघरि दुखेको दुखे पनि हुन्न नि, हुन्छ त? दुख्ने, पोल्ने, चिलाउने काय र फड्बको कारणले उत्पत्ति भएको, आफूले गराएको त होइन, अरूले अम्फा गरिदिएको पनि हो त? कारण जुटेर भएको। मनमा पनि सोचाइ मन, लोभ मन, दोष मन, मोह मन, राग मन, डाड मन, आरिस मन, अभिमान मन, श्रद्धा मन, शील मन, त्याग मन, दान मन। मनमा पनि अनेक प्रकारका मन त हुन्छन् कि हुन्छन्? हो, यो मनमा पनि धम्म आरमणसँग ठोकिएर उत्पत्ति भएको मनोविज्ञान। मनायतन धम्म आरमण। धम्म आरमण भनेका पहिला पहिला देखेका कुराहरू पनि सम्झिन सकिन्छ, पहिला पहिला सुनेका कुराहरू पनि सम्झिन सकिन्छ। देखिसकेका, सुनिसकेका सम्झिन सकिन्छ कि सकिन्न? कहिले नदेखेका, कहिले नसुनेका सम्झिन सक्नुहुन्छ? देखिसकेका, सुनिसकेकाको आधारबाट धम्म आरमण बनेर आएको हुन्छ। र अहिले पहिला पहिला देखिसकेका, सुनिसकेका, पहिला पहिला खाएका कुरा, त्यतिखेरका रसको विषय, त्यतिखेरका फड्बका विषय, यिनी जो पञ्चद्वारबाट भइएका पहिला पहिलाका विषयहरूलाई अहिले फेरि धम्म आरमण रूप भएर यता मनायतनमा स्पर्श हुन्छ र अनि सोचाइ मनहरू उत्पत्ति हुन्छ। सोचाइ मन अब कहिले राम्रो पवित्र भएको बेला खुसी मन पनि हुन्छ, कहिले दुखी मन पनि हुन्छ, कहिले रिस उठिरहेको मन पनि हुन्छ, कहिले पीर गरिरहेको मन पनि हुन्छ। योगीहरू रिस उठ्छ कि उठेको हुन्छ कि हुन्न? रिस उठ्यो भनेदेखि निधारमा उठ्छ कि मनमा? कहाँ उठ्छ? मनमा रिस उठ्छ नि। रिस उठेको मन त जान्नुहुन्छ नि, होइन? रिस उठ्दा कस्तो हुन्छ भने थाहा छ? योगीहरू थाहा छ? यहाँ थाहा नभएका कोही हुनुहुन्छ? हुनुहुन्न भने प्रत्यक्ष यहाँ रिस उठाएरै भए पनि विचार गर्नु पर्यो नि त। रिस भने कस्तो हुन्छ भने थाहा छ? अरूको रिस कि आफ्नो रिस? अरूको चाहिँ नजान्नुहोस्, पर्वा छैन, आफ्नो चाहिँ जान्नु। रिस उठ्यो भन्ने बित्तिकै कहाँ उठ्छ? मनमा। अनि रिस उठ्ने बित्तिकै मनमा शान्ति हुन्छ कि अशान्ति हुन्छ?
रिस उठ्ने बित्तिकै आनन्द भएको छ कि दुःख भएको छ? दुःख भएको छ, अशान्ति भएको छ कि छैन? अशान्ति भएको छ। अनि त्यो अशान्ति भइरहेको बेलामा अनि त्यो मनलाई राम्रो गरे हेर्नु, त्यो रिसलाई पनि राम्रो गरे हेर्नु। राम्रो गरे हेर्न पर्यो भने कहाँ हेर्न पर्यो भने त्यही मनमा। कहाँ हेर्न पर्यो? राम्रो हेर्नुहोस् त। अनि हेर्ने पनि त्यही मनले नै हो, फेरि हेराइ खाने पनि त्यही मनमा हो। अब हेर्नुहोस् है, रिस पनि यही उत्पत्ति भएको छ। अब जस्तै हृदय वस्तु रूप छ नि त, रिस पनि यही उत्पत्ति भएको छ। अनि हेर्ने मन पनि कहाँ उत्पत्ति हुन्छ? यही माथि नै उत्पत्ति हुन्छ। अब रिस र हेर्ने मन दुईटा पनि एकैचोटि हुँदैनन्, दुईटा ठाट्टै पनि हुन्न नि त। रिस छ फेरि हेर्ने मन त्यही च्यापेर आउने त होइन नि, हो त? हेर्छु भन्ने बित्तिकै हेर्ने मन आउँदाखेरि रिस मन छैन। के चाहिँ थाहा हुन्छ भन्दा अघि रिस भएको थियो भन्ने मात्रै थाहा हुन्छ। उही निदाको बेलामा हात्ती सुतेर फर्के चाहिँ अर्थकथामा दिएको उपमा छ नि त, यो पिटकमै आएको उपमा हो। अनि आफू निदाइएको छ, राति आँगनमा आएर हात्ती आएर सुतेछ। बिहान उठेर गयो। बिहान जुरुक्कै उठेर आँगन बढाल्छु भन्दाखेरि त हात्तीका पाइला छन्। के छन्? हात्तीका पाइला छन्। र अर्थकथामा पहिला पहिला त अब जङ्गलमा त ध्यान भावना आचरण गर्दा जङ्गली हात्ती पनि हिँड्दै होला नि त। अनि हात्तीका पाइला देख्दाखेरि आफूलाई थाहा भयो कि ए हात्ती यहाँबाट आएर गएको रहेछ, हात्ती आएर बसेको रहेछ, यहाँ अहिले गएको रहेछ, हात्ती आएर गयो। हात्ती आएर गयो भने त बिहान उठ्नेलाई थाहा भयो कि भएन? तर हात्ती नै त देखे, के देखे? पाइला। त्यस्तै यहाँ आयो हात्ती एउटो, रिस उठ्यो। हेर्छु भन्ने मन आउँदाखेरि त्यो हात्ती त छैन। तर अघि रिस उठेको थियो भने त जान्दछ कि जान्दैन? के देखेर जान्दछ? मनमा पाइला हुन्न, लक्षण देखेर। अघि रिस त के भयो? अनित्य भयो नि त। रिस के भयो? रिस त अनित्य भयो। हो, त्यो अनित्यको लक्षणलाई हेरेर चाहिँ ए अघि रिस उठेको थियो, पछिबाट जानु कि जानेन? अनि देख्नेले चाहिँ लक्षणलाई मात्रै देख्यो, रिसलाई। तर रिस थियो भन्ने त थाहा छ है, अघि उत्पत्ति भएको भन्ने त थाहा छ। तर देख्दाखेरि त केलाई देख्यो? अनि त्यो लक्षणलाई जानेपछि अघि रिस उठेको थियो। अनि यो मनले फेरि विचार गर्नु, अघि रिस उठेको रिस म हो कि होइन? फेरि विचार गरे हेर्नुहोस् त, त्यो रिस म हो? अघि उठेको रिस मेरो हो? अघि उठेको रिस मलाई हो? म पनि हो त? एकैछिन पाहुना आएको हो नि त, फेरि अर्को आउने बित्तिकै जग्गा त छोडिदिनु पर्यो कि परेन? एकैछिन आएको पाहुना हो, एकैछिन आयो, फेरि अर्को। त्यो रिस कस्तो रहेछ हेर्छु भन्दाखेरि रिस त छैन। त्यो लक्षणलाई हेरेर अनुमान लगायो, त्यो रिस आयो गयो, छैन फेरि। अनि म पनि होइन, मेरो पनि, मलाई पनि, म मेरो मलाई छैन, त्यसमा आफ्नो अधीनमा पनि छैन। ए छैन छैन भनेर जान्दै सक्दा त्यो रिस काट्यो कि काटेन? त्यसो भए रिस कसलाई उठ्छ? योगीलाई रिस उठ्छ? रिस उठ्ने मन त हुन्छ कि हुन्न? रिस मन त छ कि छैन? रिस मन योगी हो? त्यो त आउँछ जान्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ। यदि रिस उठो, रिस उठ्न पनि त्यत्तिकै त उठ्दैन नि, एउटा विषय त चाहिन्छ नि, होइन? रिस उठ्ने धम्म आरमणसँग ठोकेर उठेको छ नि त। रिस उठ्यो, त्यो रिसलाई जान्नेतिर गइएन, अनित्य हेर्नेतिर गइएन। अनि अब रिस उठ्नलाई, रिस उठ्ने आरमणसँग यहाँ ठोकेको छ नि त। कोसँग रिस उठेको छ? अब हो त्यो को भन्ने आरमणलाई सम्झिएर यहाँ रिस उठेको छ। अनि त्यो आरमणलाई जति सम्झिँदै गयो उति के हुन्छ? जति सम्झिँदै गयो उति के हुँदै जान्छ? रिस झन्मदा झन् घट्दै जान्छ कि बढ्दै जान्छ? अलिकति रिस उठ्दा पनि मनमा शान्ति हुन्छ, मनमा सुख हुन्छ त? अलिकति रिस उठ्दा अलिकति अशान्ति भइसकेको हुन्छ, अलिक धेरै रिस उठ्दा झन् धेरै रिस उठ्दा झन्मदा झन् अशान्ति। भनेपछि त्यो रिसले कसलाई चाहिँ खाइरहेको छ? आफैलाई खाइरहेको छ, नजान्ने व्यक्तिमा आफूलाई खाइरहेको छ। तर आफूले चाहिँ सोचिन्छ कि म ठिक पार्छु, आफूलाई अघि ठिक पारिसकेको थाहा नै छैन।
अझै पनि मैले ठिक पार्छु, अझै पनि मैले ठिक पार्छु। पहिला एउटा कथा सुनिन्थ्यो नि, हो कि होइन कोनी, हुन त होला। एउटा कथामा के सुनेको थिएँ भने एकपालि शनि ग्रहले मैले जला पनि लाग्न सक्छु, मेरो हातबाट कोही पनि बच्दैन भनेर शनि ग्रहले भन्यो अरे। शिवजीले ए त जस्ता शनि 1000 शनि आए पनि मलाई छुन सक्दैन। शिवजीले शनिले हजुर जस्ता महादेव 1000 महादेवलाई पनि मैले छोड्दिन भन्छ अरे। शिवले पनि त जस्ता शनि 1000 शनि आए पनि मलाई छुन सक्दैन। त्यसो भएदेखि लु तपाईँलाई मैले लागेरै छोड्छु, लु तपाईँ मबाट जोगिनुहोस् भन्नु अरे शनिले। लु लाग्छ शनि कसरी लाग्ने रहेछ भनेर एकैचोटि त्यहाँबाट हराएर समुद्रभित्र गएर बसेछन् 12 वर्षसम्म। समुद्रभित्र तल शनिले नदेख्ने ठाउँमा लुकेका, मलाई अब यसले देख्दैन भनेर लुकेछन्। अनि 12 वर्षपछि उठेर आए, ए शनि भन्छ हजुर भन्छ अरे, मलाई लाग्न सकिस् तैँले, मलाई देख्ने पनि पाएन छैन, त्यो समुद्रमा लगेर गाडेको कसले हो त? कसो अरे? शनिले हो त्यस्तै मैले ठिक पार्छु भन्दा भन्दै आफूलाई ठिक पारेको थाहा नै पाइन्न। पाइन्छ त? उपासकले सुन्नु भएको थियो नि त्यो। हो नि, यहाँ उपासकले पनि सुन्नु भएको रहेछ। अच्छा एकछिन, अहिले भन्नको मतलब चाहिँ आफूलाई रिस उठिगयो, के भयो? रिस उठिगयो। अब एउटा आरम्भमा गएर रिस उठेको छ नि, अनि त्यसैलाई अब मैले ठिक पार्छु, यसो गर्छु उसो गर्छु, ठिक नपार्दै त्यो रिसले त आफूलाई के गरिसकेछ? ठिक पारे। आफूले त केही गर्नै पाइदिएको छैन, आफूलाई त ठिक पारिसकेको छ भनेदेखि आफूलाई ठिक पारिसकेको छ, आफूले थाहा पाइयो? आफूलाई अविद्याले छोपेको छ। अविद्या अन्धकारमा जाँदाखेरि आफूलाई ठिक पारिरहेको छ, ठिक पार्छु भन्न छोडिँदैन। बुझ्नुभयो नि? साँच्चै ज्ञान लगाएर हेर्ने भनेदेखि रिस उठ्यो। रिस कहाँ उठ्छ? ए त्यो रिस कस्तो रहेछ भनेर ठक्कै हेर्छु भन्ने बित्तिकै रिस छ? रिस छ कि के चाहिँ छ? हेर्छु भन्ने मन। अनि त्यो रिस छैन, पहिला रिस उठेको थियो भने जान्दछ कि जान्दैन? के देखेर जान्दछ? लक्षण देखेर, पाइला देखेर त? के देखेर जान्दछ? लक्षण देखेर। ए अघि रिस थियो अहिले छैन। अनि यसले जान्ने बित्तिकै हो त्यस्तै गरी अब त्यो रिस अनित्य भएर त्यही अनित्य जानेको ज्ञान, अनित्य जानेको ज्ञान एकनास हुने बित्तिकै यहाँ रिसले जग्गा लिन पायो? रिस काटियो कि काटिएन? त्यसो यो ज्ञान भन्ने कुरा पोल्ने स्वभाव हो कि शान्ति स्वभाव हो? ज्ञानले क्लेशलाई जलाउँछ, मनलाई शान्ति बनाउँछ। ज्ञानको लक्षण क्लेशलाई जलाउँछ, मनलाई चाहिँ के गर्छ? शान्ति बनाउँछ। भने शान्ति चाहियो भने क्लेशमा बस्ने कि ज्ञानमा? ज्ञानमा हो। त्यही शान्तिबाट नै जानुपर्छ। अब त्यो शान्तिबाट कसरी चाहिँ जाने हो भने अब भोलि एक दिन मात्र बाँकी रहेको छ र भोलि चाहिँ फेरि यसलाई मसिने गरी देशना गर्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र अहिले औषधि सेवनको समय भएको छ र आज एक दिनभरिको दान गर्ने दानदाता हुनुहुन्छ स्वर्गीय मातालाई उद्देश्य राखी श्याम मलाई मौसा हामी दाजु पिउनेबाट आजको दान भइरहेको छ र सबैले दानी दातामाथि मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र एक स्वरमा पट्टि संख्या यो निसो भन्नु। मोगको विपसना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रह्यो? भोलि जानेसम्म त छ नि। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला यहाँ दानी दाताको दान यहाँ सुझाव गर्छु र सबैले साधुकार गरिसके पश्चात अनि बल्ल आरम्भ गर्छु।
देवबहादुर भगवती माझी छाउजीबाट फर्सेका मन्टा 20 मुठा, साग 20 मुठा, चिनाम्याल 25 वटा, साथै कान्छी गुरागाई परिवार मिचिनाबाट बत्तीको लागि 2000, औषधिको लागि 2000, लक्ष्मी अर्याल छाउजीबाट शिविरको लागि 1000, धर्ममित्र 1 जनाबाट 500, ज्योति पन्थी लेउबाट बत्तीको लागि 1000, गंगबहादुर राव लेउबाट 1000, पितृहरूलाई उद्देश्य राखी लोकबहादुर आचार्य 1000, जनक बहादुर साथै भीमबहादुर माता दुर्गामाया परिवार लोयसाबाट औषधिको लागि 1500, चन्द्रलाल लीलावती भट्टराई लेउबाट औषधिको 1000, नानी भोजराजलाई साथै हजुरआमाका तर्फबाट सेवा पानीको लागि 1000, राधिका गौतम पाम्पीबाट सिंवी 15 बिसा र साथै संघ योगी आवासको लागि दान गर्दै हुनुहुन्छ। चन्द्रप्रसाद मायादेवी गौतम परिवार शिवबौन्दाबाट 5000, हजुरबा हजुरआमालाई उद्देश्य राखी शान्ति भट्टराई लेउबाट 2000, मातापितालाई उद्देश्य राखी गंगा देवी भट्टराई 5000 फ्युम्योनेबाट, र अक्षय कोषको दान गर्ने दानीदाता हुनुहुन्छ शिवबहादुर राव लेउबाट 1000, शिविरको लागि दान गर्ने सरस्वती खनाल किस्कोबाट वा औषधिको लागि 1000, साथै संघ आवासको लागि नै फेरि मातापितालाई प्रमुख राखी चन्द्रमा कार्की स्वेगुबाट 5000, निलिन गीता लामिछाने परिवार रंगुनबाट 7500, अम्बिका भेटवाल बैंकबाट 2000, सविता बैंकबाट 2500, भेषकुमारी भानुप्रसाद भेटवाल निचिना लेगाउँबाट 5000, दयाराम भेटवाल लेगाउँबाट 2500, ददिराम भेटवाल बैंकबाट 2500, निमे सरकार बैंकबाट 2500, रुद्राज सरकार बैंकबाट 2500, रञ्जित सरकार बैंकबाट 2500, यशोदा साथै सन्दी भूषाल बैंकबाट 1 लाख। यो चाहिँ हिजो पनि भूषालको हिजो पनि यहाँ विज्ञापन गरेको थिए। त हिजोको चाहिँ यशोदा नाम त ठिकै थियो, सन्धि र अर्को नाम भएको हुँदाखेरि कसैका त अब 2टा नाम पनि हुन्छन्। आज फेरि फन हुँदाखेरि नाम सोध्दा उहाँले यो सन्धि भूषाल भनेर दिनुभयो। यशोदा सन्धि भूषाल बैंकबाट उहाँहरू पनि लीला खरेलकै खानदानहरू हुनुहुन्छ। उहाँहरूबाट 1 लाख। साथै स्वर्गीय दिलबहादुर कटवालको पुण्य स्मृतिमा अहिले 3 लाख। स्वर्गीय दिलबहादुर कटवाल भनेपछि ग्रै पार्वतीका पिताजी र उहाँ इलाज गर्न मान्दिर लानुभएको थियो। आज बिहानको 4:30 बजे उहाँको देहान्त भयो भनेर बिहानै फोन हान्नुभएको थियो र अनि उहाँको पासमा हेर्दा 3 लाख पैसा रहेछन् र यो पिताजीको पैसा अहिले शासनको लागि नै दान गरिदिन्छु, सबै संघहरू योगीहरूको मित्री पिताजीमा पुगोस् भनेर उहाँले यसरी फोन गर्नुभएको थियो। र अहिले पार्वतीका पिता दिलबहादुर कटवालको पुण्य स्मृतिमा अहिले 3 लाख दान प्राप्त भएको छ। र यसै गरी नै मिचिनाबाट सयामा मानिला र ढनिमाया मिचिना मौलाइबाट उहाँले अरुण भोजन दान, उहाँको भोलिको दान चाहिँ उहाँको दान हो। र सबै दानी दाताहरूको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र आज 52 बारको दशा होमको विपश्यना ध्यान शिविर आज अन्तिम दिन हुँदैछ। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै र आज अन्तिम दिन देशनालाई विशेष गरी विपश्यनालाई नै विशेष लिएर भन्दैछु। र विपश्यना भन्दा अगाडि योगीहरूले
विपස්සना ज्ञानको लागि सम्यक ज्ञान पनि आफूमा बारम्बार भएको हुनुपर्छ। सम्यक ज्ञान भएको छ भने सम्यक ज्ञान भएको व्यक्तिको कोशिश पनि तेजिलो भएर आउँछ। सम्यक ज्ञान नै नभएका व्यक्ति स्वार्थीमा धेरै डुबेका हुन्छन्। निस्वार्थी मार्गलाई सम्यक ज्ञानले दोहोऱ्याएर ल्याउन सक्छ। सम्यक ज्ञान छैन भने संसार स्वार्थीमा डुबेको हुन्छ। केमा डुबेको हुन्छ? स्वार्थी भन्ने जान्नुहुन्छ नि? स्वार्थी भन्ने जान्नुहुन्छ नि? केलाई भनिन्छ? मनलाई का पछि लाग्दिने, मनलाई अल्लो लाइटे गरिदिने। अहिले मनको इच्छा त धेरै प्रकारको त छ कि छैन? अनि मनको इच्छा मैले यो मनलाई चाहिँ पूरा गर्छु भनेर चाहिँ पूरा गर्ने भने सकिन्छ कि सकिन्न? मैले मनको इच्छा जति सबै केही बाँकी नराखिकन पूरा गरिदिन्छु भनेर पछि लाग्ने भने पूरा गर्न सकिन्छ कि सकिन्न? किन सकिँदैन? नसक्ने इच्छा गरिरहेको छौं र सबै नसके पनि आधी उधी पूरा गर्छु भन्न पनि सकिँदैन, गाह्रो छ। र आधी उधी नभए पनि चार अनि अलिकति भए पनि भनेर पछि लाग्दिने मनलाई अल्लो लाइटे गरेर जाने व्यक्ति स्वार्थीमा जाने व्यक्ति। मनलाई ज्ञानले विचार गरेर योग्य अयोग्य विचार गरेर अयोग्यलाई त्यागेर योग्य मार्गमा बल गर्ने चाहिँ ती व्यक्ति स्वार्थी व्यक्ति होइनन्। र हो यो निस्वार्थीको लागि सम्यक ज्ञान पनि चाहिन्छ। निस्वार्थीको लागि के चाहिन्छ? सम्यक ज्ञान पनि चाहिन्छ। अरु टाढा नसोचौं। अहिले जो हामीले मान्दै गरिएका भगवान अहिलेका बुद्ध गौतम बुद्ध भगवान कुन उमेरमा जंगल निस्किनु भयो? कुन उमेरमा अरे? 29 वर्षमा नि? 29 वर्षको उमेरमा बल्ल जंगल निस्किनु भयो। 29 वर्ष नहुँदै उहाँ पनि स्वार्थी भित्रै हुनुहुन्थ्यो। स्वार्थी भित्रै हुनुहुन्थ्यो र राज्यको रजाइमै डुब्नु भएको थियो, कामगुणमै डुब्नु भएको थियो। जंगल निस्किन केले डोरायो त भन्दाखेरि सम्यक ज्ञानले डोरायो। बुढो देख्नु, रोगी देख्नु, मरेको व्यक्ति देख्नु, सन्त देख्नु हो। त्यो निमित्त 4 प्रकारका देखेपछि बल्ल उहाँको जंगल निस्किन्छु, म पनि रोगी हुन पर्ने रहेछ, म पनि बुढो हुन पर्ने रहेछ, रोगी हुन पर्ने रहेछ, मर्न पर्ने रहेछ हो। त्यो सम्यक ज्ञानले गर्दाखेरि उहाँलाई सम्पूर्ण राजपाट, सम्पूर्ण राज्यको रजाइहरू सम्पूर्ण त्यागेर चाहिँ जंगल निस्किन सक्ने क्षमता सम्यक ज्ञानले दियो कि दिएन? त्यही भएर सम्यको विपස්සना ज्ञानस्स पदठान। विपස්සना ज्ञानको लागि सम्यक ज्ञान नै विशेष कारण हो। सम्यक ज्ञानकै सहयोगबाट नै विशेष विपස්සना ज्ञानमा जान सकिन्छ। सम्यक ज्ञानको लागि भगवानले मरणानुस्मृति पनि दिनुभएको छ। मरणम मे भविष्यति, मरणम मे ध्रुवम जीवितम मे अध्रुवम। म मरणम भविष्यति, म एक दिन मर्नेवाला छु। मरणम मे ध्रुवम, म मर्नलाई पक्का छ। जीवितम मे अध्रुवम, म बाँच्न पक्का छैन। कति बाँच्छु भन्ने मेरो पक्का छैन, तर एक दिन मर्नलाई पक्का चाहिँ। तपाईले त्यसरी मरणानुस्मृति गर्नु चाहिँ गर्नुहुन्न? कहिले गर्नुहुन्छ? बिहान बिहान म अवश्य मर्नु पर्छ भन्नुहुन्छ हैन? के बाँकी रहेछ? समय मात्र बाँकी छ। आफ्नो समय आयो भने त जान पर्यो कि परेन? आफ्नो समय आयो भने बिदा हुन पर्छ। समय आयो भन्ने बित्तिकै कोही पनि बस्न पाइँदैन। समय आए जति सबै जानु पर्छ र समय आए जति सबै जानु पर्छ भन्दाखेरि अरु गएको देखेर आफूपट्टि फर्किनु, मेरो पनि समय आउँदैछ। मेरो पनि के हो? मेरो पनि समय आउँदैछ। र त्यो समय आइ नपुग्दै हो यो बीचको
समय चाहिँ मेरो आफ्नो आफ्नो समय हो। यतिखेर जति सकेको फाइदा उठाउन सक्ने समय हो। भगवानको शासन पनि छ। यतिखेर शासन भएको बेलामा जति भएको पुण्य पनि लिन सकिन्छ, कोसिस गरे निर्माण पनि लिन सकिन्छ। यतिखेर यो अमूल्य समय हो। यो समय आफ्नो अन्तिमको मृत्युको समय नआउँदै बीचमा मात्रै आफूले जति भएको फाइदा उठाउन सक्ने यतिखेर मात्रै सकिन्छ। पछि गएर पछि भनेर भाका सार्ने हो भने आफ्नो पछि भन्ने दिनमा पुगिन्छ या पुगिँदैन थाहा छ त? थाहा छैन। र भगवानले कोही व्यक्ति देहान्त भए मरे अरे आफूपट्टि फर्किनु, अब मेरो पनि त पालो आउँदैछ, आफूपट्टि फर्किनु, मेरो पनि के हो, मेरो पालो आउँदैछ। कहिले हो थाहा छैन। कहिले हो भने थाहा नभएको व्यक्ति हल्का बसेर त हुँदैन। बुझ्नुभयो नि? सासा बसेर हुँदैन। अहिले म जाँदाखेरि लाने के हो? आफूले गरेको कर्म, आफूले गरिएको पाप वा पुण्य, आफूले गरिएका पाप र पुण्य यिनी लाने हो। र आफूले गरेका पाप र पुण्यमा अब पाप बोकेर हिँड्न त कसैलाई मन पर्दैन, पर्छ त? पाप नबोके किन जान त इच्छा छ, तर पाप गरिएछ भने त पाप नलगी हुँदैन। पुण्य त सबैलाई मन पर्छ कि पर्दैन? तर यो पुण्य आफसे पनि हुँदैन। पुण्यको मार्ग साँच्चै आचरण गरेर पुण्य गर्यो भने बल्ल हुन्छ। हुँदाखेरि लाने पाप र पुण्य यिनी दुईटा मात्रै छन्। यदि यही जन्ममा नै आफूले आचरण गरेर अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञान हो भने त फल दिने, फेरि अर्को जन्ममा विपाक फल दिने पुण्य पनि पाप पनि सम्पूर्ण काटेका हुन्छन्। ती काटेका व्यक्तिको त अर्को जन्म छ त छैन। अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञान नपुग्नेसम्म त आफूले गरेका यिनी पाप र पुण्य बोकेर जाने हो। पाप बोकेर गएकाले पापको फल भोग्दै जानुपर्छ, पुण्य बोकेर गएकाले पुण्यको फल। पाप र पुण्य दुइटै लिएर गएकाले समय अनुकूलमा कहिले पापको फल कहिले पुण्यको फल। त्यही भएर प्राणीहरू बग्ने डुब्ने भएर परिवर्तन भएको छ। बग्ने डुब्नेमा छन्। तपाईँ हामी कहिले बग्ने कहिले डुब्ने, कहिले बग्ने। मनुष्य लोक देवलोक सुगतिमा आएको बेलामा बगेको बेला हो। के भएको बेलामा? बगेको बेला हो। मनुष्य लोक देवलोक सुगतिमा आएको बेला बगेको बेला, दुर्गतिमा पुगेको बेला डुबेको बेलामा। कहिले डुब्ने हो कहिले बग्ने, कुन मन पर्छ? डुब्ने र बग्ने यिनी दुईटामा रोज्ने भने कुन रोज्नुहुन्छ? बग्ने। त्यहाँभन्दा अझ उत्तम निर्वाण। डुब्न भन्दा त बरु बग्न ठिक, बरु दुर्गतिमै गिर्नु भन्दा त बरु स्वर्ग जान त ठिकै छ। तर स्वर्ग पनि अनित्य भएको हुनाले त्यहाँभन्दा उत्तम निर्वाण। त्यहाँभन्दा उत्तम के हो? निर्वाण। र अहिले गर्ने जो विपश्यनाले स्वर्ग पनि दिन्छ, निर्वाण पनि दिन्छ। अहिले गर्ने विपश्यनाले स्वर्ग पनि दिन्छ, निर्वाण पनि दिन्छ। स्वर्ग केले दिन्छ त भन्दा अहिले विपश्यना ज्ञान भन्ने पनि काम बचर कुशल हो। के कुशल हो? अहिले योगीहरूमा कुशलको बारेमा एउटा काम बचर कुशल, के कुशल? एउटा रूप बचर कुशल, एउटा चाहिँ एउटा अरूप बचर कुशल, एउटा चाहिँ एउटा लोकोत्तर कुशल। कुशल पनि थोरै कहाँ छन् र? काम बचर कुशल, रूप बचर कुशल, अरूप बचर कुशल, लोकोत्तर कुशल। अहिले काम बचर कुशलले काम सुगति लोकमा फल दिन्छ। रूप बचर कुशलले रूप ब्रह्मलोकमा फल दिन्छ। अरूप बचर कुशलले अरूप ब्रह्मलोकमा फल दिन्छ। लोकोत्तर कुशलले निर्वाण पुर्याउँछ। यिनी चावडै छैनन् भने अकुशल। यिनी चावडै नभएको के हो? अकुशलले चार पायो, अकुशलले
त्यसो भए 4 अपाय पुर्याउने या स्वर्ग पुर्याउने या नर्क पुर्याउने या निर्वाण पुर्याउने त्यो अन्त हुँदैन, शरीरमै हुन्छ। कहाँ हुन्छ? म कहाँ पुग्छु अरूलाई सोध्न परेन, आफूलाई आफ्नो मनलाई सोध्नु, मेरो मन कस्तो छ। राम्रो छ भने राम्रै ठाउँ पुग्छु, नराम्रो छ भने नराम्रै ठाउँ पुग्छु। र अहिले अकुशल त भन्न परेन, तमोले जानिराख्नु भएको छ। अकुशल भने काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, अभिमान, मिथ्या दृष्टि, विचिकित्सा, उद्देश्य, कुकुच्च, यिनी सबै के हुन्? अकुशल हुन्। यिनी केले अकुशल हुन्। र काम वचर कुशल, काम वचर कुशल, कुशलकालाई छुट्याउने भने अहिले दान, शील, भावना के हो? दान, शील, भावना। र दान दिनु दान हो, शील आफ्नो आफू काय वचनलाई सुरक्षा गर्नु शील हो, काय वचन सुरक्षा गर्नु, आफ्नो खातिर अरूको कल्याण गर्नु शील। भावनामा समत भावना, विपसना भावना भनेर भावना 2 प्रकारका छन्। समत भावनामा काम वचर कुशल पनि हुन्छ, रूप समत भावनामा रूप वचर कुशल पनि हुन्छ, अरूप वचर कुशल पनि हुन्छ। विपसना भावना सफलमा चाहिँ लोकोत्तर कुशल। के कुशल हो? अहिले अब तमहरूले बुझ्ने गरी भन्ने हो भने काम वचर कुशल, काम वचर, काम भनेको काम तृष्णा, काम तृष्णालाई काम भनिन्छ। अहिले काम तृष्णा भएको लोकमा भएका प्राणीमा, कामलोकमा भएका प्राणीमा काम तृष्णा छ कि छैन? अहिले कामलोक जम्मै हेर्ने भने कामलोक 11 वटा छन्। कामलोक 1 मनुष्यलोक, 6 देवलोक, 7 वटा यिनी सुगति लोक। दुर्गति लोक नरक, प्रेत, पशु, असुर यिनी दुर्गति कामलोक हुन्। यिनी काम दुर्गति। मनुष्यलोक, देवलोक, काम सुगति। काम सुगति 7 वटा, दुर्गति 4 वटा, जोड्दा कति? 11 वटा। होइन, 11 वटा लोकमा भइएका प्राणी चाहिँ काम प्राणी। के प्राणी? काम प्राणी। अहिले काम प्राणी भन्दा तपाईँ हामी कुन प्राणी हौं? काम प्राणी। काम प्राणी भनेको फेरि अर्को कुरा तपाईहरुलाई अझ फेरि प्रष्ट बुझ्ने गरी भन्ने भने नाबा आयौं काम गौमा मैले अरे हुने तत्वा जति सबै काम प्राणी। पंच काम गुणमा रमाउने। केमा रमाउने? पंच काम गुण भन्ने जान्नुहुन्छ नि? जान्नुहुन्छ? भन्नुस् त के हो? रूप शब्द गन्ध रस स्पर्श। पंच काम गुण आँखाबाट रमाउने। आँखाले अनेक प्रकारको दृश्य हेरेर आँखाले रमाउने प्राणी। तमहरु आँखाले रमाउन जान्नु भएको छ? आँखाले रमाउन जान्नु भएको छ? आँखाले कस्तो खाले मा रमाउनुहुन्छ? जहाँ मेला छ त्यहाँ भेला हुन्छन् कि हुँदैन? मेलामा अनेक प्रकारका रमिता केले हेर्ने हो? अनेक प्रकारका रमिता जति काम वस्तु हो। यो आँखा त्यो काम गुणमा ठोकिन्छ र यहाँ देख्ने मनको कारणले त्यही हेरेर चित्त बुझाउने, आनन्द माने, रमाउने। अनेक प्रकारका दृश्यहरू हेरेर रमाउने अनि टिभी भिडियो इत्यादि हो। यो पनि आँखाले नै रमाउने भएको हो त, त्यो पनि अरूको काम गुण हो। यो त राम्रो हेरिराखम जस्तोमा हेरेर रमाउने, त्यो पनि केमा रमाएको? कस्ता प्राणी रमाउँछन्? काम प्राणी। काम लोक कति अरे? 11 नबिर्सिनुस् है। र अनि शब्दमा रमाउने, शब्दमा सुन्नमा रमाउने। सुन्नमा कोही मिठो स्वरमा पनि रमाउँछन्, कोही नमिठो स्वरमा पनि, नमिठोमा पनि रमाउने हुन्छ नि त। अब अरूको नहुँदो अनेक प्रकारका कुरा उडाएको छ भने त्यो शब्द मिठो छ र? तर त्यसमा सुन्नमा पनि रमाउने छन् कि छैनन्? के हो भयो भन्दिन अरूको कुरा हैन, भन्नुस् न। उस्तै भन्दिन भन्दा पनि झन् जबरजस्ती भन्नुस् कि भन्नुस् भन्छन् कि भन्दैनन्? सुन्न मन लागेको नि त। के गर्न मन लागेको?
अनेक प्रकारको स्वर, मिठो स्वर, मधुर स्वरमा रमाउने, यो शब्द कामगुणमा रमाउने। गन्ध कामगुण, राम्रो राम्रो सुगन्धमा रमाउने गन्ध कामगुण। मिठो मिठो आहार खोज्ने रस कामगुण। मिठो मिठो आहार, मिठो मिठो खान मन लाग्छ कि लाग्दैन? नमिठो खान पाउन्थ्यो भन्ने छ त? मिठो मिठो कसले खोजेको? जिब्राले। कसले खोजेको? रस तृष्णाले खोजेको हो नि त। हो त्यो रसमा गएर रमाउने हो, त्यो पनि कामगुणमा रमाउने काम प्राणी। अनि स्पर्श, कायको फर्ब, कायको ठोकिनु छोइनु, यो काय फर्ब काय स्पर्शमा गएर रमाउने काम प्राणी। के प्राणी? काम प्राणी। काम प्राणी अहिले कामलोक 11 छन्। 4 अपाय, मनुष्यलोक, देवलोक। अनि ब्रह्मलोक चाहिँ फेरि काम प्राणी होइनन् ती ब्रह्माजीहरू चाहिँ। ब्रह्माजी चाहिँ कामगुणमा रमाउँदैनन्, कामगुणमा रमाउने छैनन्। नाटक हेरेर भिडियो हेरेर रमाउने खाले रमाउँछन् त? त्यसमा पनि रमाउनन्। र ब्रह्माजीहरू कुनै शब्द कति मिठो स्वर भनेर त्यसमा तानिएर पनि रमाउँदैनन्, शब्द कामगुणमा पनि रमाउँदैनन्। किन? त्यो कामलोक होइन नि त। अब गन्ध त ब्रह्माजीको नाकमा ठोकिँदै ठोकिन्न। किन भन्दा घान पसाद छैन। घान पसाद रूप ब्रह्मलोकमा छैन। छ त? घान पसाद छैन भने गन्ध ठोकिन्छ? गन्ध कहाँ ठोकिन्छ? भरे नाक भन्दाखेरि धेरैले जानको यो लामोलाई भन्नु होला नि, होइन, भित्रको पसाद रूप चाहिँ नाक हो। यो त काय हो, यहाँ छोइएको थाहा हुन्छ होइन त? नाकमा सिर्फ गन्ध मात्रै ठोकिन्छ, यसमा गन्ध ठोकिन्छ? हो, त्यो भित्र घान पसाद जहाँ छ त्यहाँ गएर गन्ध ठोकिन्छ। हो, त्यो गन्ध ठोकिने घान पसाद चाहिँ ब्रह्मलोकमा छैन। नाक छ कि छैन भन्नुहुन्छ नि, यो आकार त अब छ या छैन, घान पसाद चाहिँ छैन। अनि जिह्वा पसाद पनि छैन। जिब्रोमा गुलियो, तितो, पिरो, नुनिलो थाहा पाउने छैन ब्रह्मलोकमा। सिर्फ बोल्नलाई मात्रै छ जिब्रो। जिब्रो नभए पनि बोल्न त भएन नि, हुन्छ त? जिब्रो नचलाइकन बोल्न सक्नुहुन्छ? जिब्रो त चाहिन्छ नि बोल्नलाई। अब यो आवाज निकाल्नलाई जिब्रो कानेर राख्नु, कुन आवाज निकाल्नलाई कानेर राख्नु भन्ने त छ नि। हो, त्यो बोल्नलाई चाहिँ जिब्रो छ उहाँको, तर रसको लागि छैन। रसको लागि नभएपछि ब्रह्माजीले हामीले जस्तो आहार खाने पनि होइनन्। कबली कारो आहार होइन ब्रह्माजीले। हामीले जस्तो भोजन खाने, पानी पिउने ब्रह्मलोकमा मन सञ्चेतना आहार, चित्त आहार, प्रीति आहारले बस्छन्। जिब्रामा स्वाद लिने पसाद रूप छैन। कायमा काय पसाद पनि छैन। त्यही भएर ब्रह्माजीलाई दुख्ने, पोल्ने, चिलाउने भन्ने छैन। किन? पसाद रूप छैन नि त। ब्रह्माजीलाई ज्यान दुख्यो भन्ने, चिलायो भन्ने, खुट्टा गले भन्ने किन छैन? काय पसाद छैन। काय पसाद रूप छैन। काय पसाद पनि ब्रह्मलोकमा छैन। अनि काय पसाद नहुँदाखेरि फड्ब हुन्छ त? काय फड्ब हुन्छ त? काय फड्ब पनि हुँदैन। अनि काय फड्ब नै नहुने ब्रह्माजीले बिहा गर्छन्? गर्दैनन्। ब्रह्माजीले बिहा गर्छन्? हो, त बुझिराख्नु होला, नभए ब्रह्माजीकी पत्नी फल्ने भन्नु होला। ब्रह्माजी काम गुणबाट अलग भइसकेका ब्रह्मालाई पनि गएर एउटी भिराइदिनु होला। बिहा गरेर हुन्न तिनीहरूले? हुन्छ त? किन चाहिँ हुन्न? काय पसाद पनि छैन। अनि कामलोक पनि होइन, काम भोग गर्ने लोक होइन। अनि ब्रह्माजीमा फेरि अर्को कुरा, ब्रह्मलोके भाव रूप नथी। ब्रह्माजी स्त्री हुन् कि पुरुष हुन् भनेर पनि हुँदैन अरे। ब्रह्माजी ब्रह्माजी नै हुन्। यो काम क्लेशले गर्दा स्त्री पुरुष छुट्टेको छ। जुन ठाउँमा काम क्लेश छैन त्यो ठाउँमा स्त्री पुरुष पनि छैन। र ब्रह्मलोकमा ब्रह्माजीहरूको शरीर स्त्री शरीर भन्ने पनि छैन, पुरुष शरीर भन्ने पनि, स्त्री भाव पनि छैन, पुरुष भाव पनि छैन। भनेपछि अब स्त्री भाव पुरुष भाव नै नभएकालाई बिहा कसरी गर्नु? भरे कसैले बिहा गराइदिने पनि छन् नि त। यिनी त ब्रह्माजीका पत्नी हुन् नि भन्छन्। कसैलाई भन्छन् कि भन्दैनन्? भन्छन्। तमोले त्यो नभन्नु होला, अरूले भने पनि नपत्याउनु होला। किन? ब्रह्मलोक चाहिँ कामलोक होइन। कामलोकमा यो क्लेश
नमरेकाले पो बिहा गर्छ नि त। कामक्लेशले कामक्लेश भएकाले पो बिहा गर्छन्। कामक्लेश नभएकाले बिहा गर्छन्? बिहा गर्दैनन्। अब भगवानमा कुनै क्लेशै छैन भने भगवानले बिहा गर्नुहुन्छ? भगवान बोधि वृक्षमा ज्ञान पाउँदाखेरि त्यतिखेर बोधि वृक्षमा आचरण गर्दाखेरि त्यही ठाउँमा नै महादेवले आएर माथिल्लो देवलोकका अति राम्री राम्री अप्सरा ल्याएर दिएका। उनले चाहिँ फसाउन खोजेका भगवानलाई। के गर्न खोजेका? अति राम्री राम्री रोजेर ल्याएर तणहा आरती नाम पनि र हो तिनी दिन खोज्दाखेरि उहाँले ए महादेव त्यो पनि अनित्य नै हो, दुःख नै हो, अशुभ नै हो। अनित्य नै हो, दुःख नै हो, अशुभ नै हो, जाति जरा व्याधि मरण छ, मलाई यो चाहिँदैन। जुन व्यक्तिमा क्लेशै छैन त्यो व्यक्तिको लागि यो त कति राम्री भन्ने पनि छ त। कति राम्री कसले भनेको? क्लेशले। कसले भनेको? यो त कति नराम्रो देख्दै रिस उठ्दै कसले भनेको? द्वेष क्लेशले। केले हो? क्लेश नभएकालाई राम्रो नराम्रोको हिसाब आउँछ त? आउँछ त? आउँदैन। क्लेशै नभएपछि अनि बिहा गर्ने गृहस्थी गर्ने छ त? त्यसो हो त भगवानले बिहा गर्छन् भने भगवानले पनि बिहा गर्छन् इत्यादि भन्नु होला। भगवान भनिसकेपछि विवाह भने भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह, सब हानि क्लेश हानि भङ्गाय अतिथि भगवान। सम्पूर्ण क्लेश निभाइसकेकालाई भगवान। अब क्लेशै छैन भनेदेखि बिहा गर्ने छोराछोरी बनाउने हुन्छ त? हुँदैन। र अहिले अघि भन्दै गएको चाहिँ ब्रह्मलोकबाट आएको। ब्रह्मलोकमा कामलोक होइन र काम तणहा छैन। काम तणहा विखम्बन पहान। विखम्बन धेरै समयसम्म त्यो एक जन्मभरि हटाइदिएका हुन्छन्। समुच्छेद पहान चाहिँ होइन। समुच्छेद जरै मासेका चाहिँ होइन। जरै मासेका चाहिँ ब्रह्माजीको समाधिको पुण्यको तेज भोरी चाहिँ ब्रह्मलोकमा कामक्लेश आउन सकेको हुँदैन। त्यसो हुँदा ब्रह्मलोकमा कामक्लेश नहुँदाखेरि एउटामा रिस डाँड आरिस पनि त्यस्तो हुन्छ त? हुँदैन। एउटामा रिस डाँड आरिस पनि छैन, आँखा लाउने भन्ने पनि छैन। त्यसो हुँदा आयु लामो हुन्छ। अनि त्यति नभएपछि झगडा पनि हुन्छ त? मनुष्य लोकमा त छ कि छैन? रिस डाँड आरिस छ कि छैन? अनि के लाउने भन्ने पनि छ कि छैन? छ। त्यस्तै गर्दा झगडा पनि हुन्छ कि हुन्न? झगडा हुन्छ। झगडा गर्ने व्यक्तिको चित्त अशान्ति हुन्छ। अशान्ति हुने व्यक्तिको आयु पनि छोटो हुन्छ। अशान्ति हुने व्यक्तिको चित्तमा समाधि पनि हुन्न। समाधि नभएको चित्त क्लेश झन बढ्दै जान्छ। जुन चित्तमा क्लेश छ त्यो चित्तको शक्ति पनि कमजोर हुँदै जान्छ। शक्ति नभएको चित्तको आधारमा हुने चित्त जो रूप पनि शक्ति कमजोर भइएको हुन्छ। बुझ्नुभयो? जति कमजोर हुँदै जान्छ उति आयु छोटिँदै जान्छ। शक्र प्रश्न सूत्र सुन्नुहोस् यसको बारेमा चाहिँ। शक्र प्रश्न सूत्र यहाँ सिडीहरू छन्। र जुन चित्तमा क्लेश छैन भने पवित्र छ, पवित्र चित्त भएको हुँदाखेरि तिनको आयु पनि लामो हुन्छ। ब्रह्मलोकको आयु कति वर्ष भनेर हुँदैन, वर्षले हिसाब गरेर हुँदैन। यो कल्प संसारबाट हिसाब गर्नुपर्छ। कल्प संसारबाट हिसाब गर्नुपर्छ। ब्रह्मको आयु कसैको आदि कल्प, कसैको 1 महाकल्प, कसैको 500 महाकल्प, कसैको 84,000 महाकल्प। त्यहाँसम्म छ 84,000 महाकल्प ब्रह्माजीको आयु। अनि आयु सकियो भने त फेरि ब्रह्माजी पनि के हुनुपर्छ? गिर्नुपर्छ। फेरि के हुनुपर्छ? फेरि गिर्नुपर्छ ब्रह्माजी पनि। र हो त्यो ब्रह्मलोकमा अहिले रूप बचर अरूप बचर, रूप बचर रूप ध्यान सिद्धि गरिसकेका ब्रह्माजीहरू रूप बचर लोक। रूप ध्यान सिद्धि गरेका भन्दाखेरि जो ध्यान बस्ने व्यक्ति ब्रह्माजीहरू रूप निमित्तलाई लिएर रूप निमित्तबाट एकुरो भएर जाने ब्रह्मा। पहिला पहिला अब ऋषि मुनिहरू जंगल गएर तपस्या गर्थे हैन त? के गर्थे? तपस्या भनेको के हो? आचरण गर्थे।
कसैले कसी नआचरण गर्थे, कसैले पृथ्वी कसी न कसैले अनेक एउटो अगाडि छापा रङ राखेर चाहिँ त्यसलाई हेर त्यतिमै तन मन त्यतिमै राख्दै आँखा पनि त्यही छन्, मन पनि त्यही छ। त्यसो गर्दा गर्दै गर्दै त्यही आँखा चिम्लिँदा पनि जे हेरिएको छ त्यही छर्लङ्गै अगाडि देखेर हो यसरी देखेर एकरो आचरण गर्थे। तिनी ऋषिहरू गाउँतिर आउने थिएनन् समाधि बिग्रिन्छ भन्ने डरले। अनि गाउँ नआउँदाखेरि भोक लाग्दाखेरि फलफूल खान पर्थ्यो, बुटाका रुखका बोक्रा पत्ताहरू खान पर्थ्यो र त्यस्तो खाएर जीविका आफ्नो जीविकालाई त्यसरी आफूले चलाएर ध्यान भावना एकरो समाधि सिद्धिसम्म। त्यसै रूप निमित्तबाट सिद्धि हुँदै गए, प्रथम ध्यान सिद्धि भयो, द्वितीय ध्यान त्यसरी सिद्धि हुँदै गयो भने प्रथम ध्यान सिद्धि भयो भने प्रथम ध्यान मुताबिकका लोकमा, द्वितीय ध्यान सिद्धि भएका द्वितीय ध्यान मुताबिकका लोकमा, त्यस्तै रूप ध्यानबाट उता गएपछि अरूप ध्यान हो। त्यो ध्यानको बारेमा चाहिँ म लम्बाइ भन्न चाहन्न, त मलाई अलिकति यहाँ कुशलको बारेमा अलिकति छुट्याएर बताइदिएको, भन्ने त विपश्यनाको बारेमा हो। रूप ध्यान सिद्धि गरेका ऋषि मुनि मर्यो भने रूपलोक ब्रह्मलोकमा पुग्छन्। समाधि राम्रो भएका ऋषि मुनिहरू राम्रो समाधि शान्ति प्रथम ध्यान द्वितीय ध्यान प्रवेश गर्न सक्ने ऋषि मुनिहरू आएर घरबार गर्ने छोराछोरी बनाउने गर्छन्, किनभने त्यो क्लेशबाट अलग भइसकेका छन्। अनि त्यो क्लेशलाई ऋषि मुनि हुँदै ध्यान भावना आचरणले नै अलग बनाएका छन् र त्यो समाधिको फल ब्रह्मलोकमा फल दिएका ब्रह्माले चाहिँ अनुभव गर्छन्, किन यहीँदेखि नै काम क्लेश अलग भइरहेका हुन्छन्। त्यसो हुँदाखेरि काम गुण नभइएको लोक ब्रह्मलोक हो। त्यो ब्रह्मलोकमा फल दिने पुण्यलाई रूप बचर कुशल भन्छ। एउटो अरूप ध्यान सिद्धि गरेर अरूप ब्रह्मलोक पुग्ने अरूप ध्यान सिद्धि गरेकालाई अरूप बचर कुशल। के कुशल? काम बचर कुशल भनेको कामलोकमा अहिले गरेको दान, यो कामलोकमा काम प्राणी काम क्लेश हटेको छैन, दान पुण्य शील पुण्य काम बचर कुशल हो। अहिले योगीहरू विपश्यना गर्दै हुनुहुन्छ कि हुनुहुन्न? विपश्यना गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, तर ध्यान सिद्धिमा पुगेको होइन, ध्यान सिद्धिमा पुगेको छैन, यता ज्ञान सिद्धि पनि भएको छैन भने विपश्यना आचरण भइरहेको बेलाको चित्त त्यसलाई पनि काम बचर कुशल भन्छ। के भन्छ? काम बचर कुशल, कामलोकमै फल दिने कुशल हो। र लोकोत्तर कुशल भनेको चाहिँ अहिले विपश्यना आचरण गर्दै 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 साँच्चै खण्डलाई देख्यो, उत्पत्ति विनाश मात्रै भएको देख्यो, सिंहै यो शरीर भन्ने कुरा नै सिंह मुस्लो नै छैन, बन्ने बिग्रिने मात्रै देख्यो। जब बन्ने बिग्रिने देख्दा देख्दै देख्ने ज्ञान छिप्पेर आएर चाहिँ हो यो दुःख सत्यलाई छर्लङ्ग जानेर निरत सत्य निर्वाणलाई साक्षात्कार गरिएको चित्त चाहिँ लोकोत्तर कुशल। त्यो चाहिँ लोकोत्तर चित्त हो। के चित्त हो? मार्ग चित्त फल चित्त, यसलाई लोकोत्तर चित्त भनिन्छ। मार्ग फल हो। यो लोकोत्तर चित्त भइसकेपछि लोकोत्तर कुशल भयो। अनि लोकोत्तर कुशलले कहाँ पुर्याउँछ? निर्वाण। कहाँ पुर्याउँछ? अहिले बताइएका ठाउँमा अहिले काम बचर कुशलले मनुष्यलोक देवलोक, रूप बचर कुशलले रूप ब्रह्मलोक, अरूप बचर कुशलले अरूप ब्रह्मलोक, लोकोत्तर कुशलले निर्वाण। यिनी छैनन् भनेदेखि त काम क्रोध लोभ मोह माया राग द्वेष घर परिवार छोरा छोरी धन सम्पत्ति यति गराउँछु उति गराउँछु एक एउटामा डाँड आदि टन्टा झगडा इत्यादि ईर्ष्या मत्सर्य त्यसबाट जाने भने चाहिँ चार अपाय हो। कहाँ जान मन लाग्छ? ए चार अपाय। ल भन्नुहोस् त, फेरि भन्नुहोस् त, कहाँ जान मन लाग्छ? होइन कहिले काहीँ त हुन्छ पनि होला नि, त्यो नरक त्यस्तो डर लाग्दो भन्ने कस्तो चाहिँ रहेछ हेर्न पा हुन्छ कि हुन्न? त्यो डर लाग्दो नरक भन्ने कस्तो रहेछ, कस्तो चाहिँ रहेछ हेर्न पा देख्न पा भन्ने हुन्न? ए यो त नरकको खेल अरे भन्ने भने हेर्न पा भन्ने कस्तो रहेछ नरक भन्ने हुन्छ कि हुन्न? नरकको खेल अरे आफै स्वयं गएर भोग्न पर्ने हो भने चाहिँ डर लाग्छ।
तमोर नरकको आवाज भन्दाखेरि त सिडी किनेर सुन्नुभएको थियो होइन? एकपल्ट निस्केको थियो नि त नरकको आवाज भन्दै व्यापार एउटा निस्केको थियो कि थिएन? अब कहिले नरकका मान्छेलाई खिचेर आएका भनेर भिडियो पनि निस्किन फेरि छैन तमहरूलाई। ठगाई खाने मान्छे छौन्जेल त ठग्ने मान्छे पनि हुन्छन् कि हुन्नन्? ठगाई खाने छौन्जेल त ठग्ने पनि, ठगाई खान्न नै यो ठाउँमा भनेपछि त्यहाँ ठग्ने पनि। तमोर ठगाई खानु हो कि खानु भएन? नरकको आवाज, नरकको आवाज त यस्तो पो हुने रहेछ। अझ साँच्चै त्यो सिडी सुन्दै त्यही सिडी नै नरक हो कि भन्ने बनाइराखेका छन् कतिले। हो त्यो नि, ठगाई खाने मान्छे छौन्जेल त ठग्ने पनि हुन्छन्। त्यसो त ठगाई खाने चाहिँ छैनन् भने ठग्नेको पनि केही उपाय चल्छ त? नरकको आवाज गएर रेकर्ड गरेर ल्याउन सक्नुहुन्छ? सक्नुहुन्छ? कि त आफै नरक जान पर्यो नि त रेकर्ड गर्नलाई? के गर्न पर्यो? आफै नरक जान पर्यो नि त। र कस्तो चाहिँ रहेछ एकपालि त हेर्छु भन्ने त भएको छैन होला नि यहाँ अगाडिका उपासकलाई? र काम बचर कुशल, रूप बचर कुशल, अरूप बचर कुशल, लोकोत्तर कुशल हो। यो लोकोत्तर कुशल भनेको अहिले लोकोत्तर चित्त कतिवटा छन् भन्दा 8 वटा। लोकोत्तर चित्त कतिवटा छन्? लौकिक चित्त 81 वटा। 81 भन्ने कति हो थाहा छ? 81 66 लौकिक चित्त। लोकोत्तर चित्त 8 वटा। 8 वटा लोकोत्तर चित्त भन्ने कुरा तमोले भन्नुहुन्छ नि, यदि दम चत्तारी पुरी सयुगानी। अनि बुझ्नुहुन्छ नि, यदि दम चत्तारी युगानी, 4 चत्तारी भनेको 4 मार्ग ज्ञान, 4 फल ज्ञान जोडिदिने भने कति भए? 8 पुरी स पुगला भनेको अरहन्तला भनिएको। 4 मार्ग ज्ञान, 4 फल ज्ञान, श्रोतवर्ण मार्ग ज्ञान, सकृतगामी मार्ग ज्ञान, अनागामी मार्ग ज्ञान, अरहन्त मार्ग ज्ञान। त्यस्तै श्रोतवर्ण फल ज्ञान, सकृतगामी फल ज्ञान, अनागामी फल ज्ञान, अरहन्त फल ज्ञान गर्दाखेरि हो यो मार्ग ज्ञान र फल ज्ञान हो। यसरी जोड्दाखेरि चाहिँ कति चित्त भए? 8 हो। यसलाई लोकोत्तर भनिन्छ। लोकोत्तर चित्त के चित्त? अहिले हो यो लोकोत्तरमा जानको लागि पनि लोकभित्रीबाट जानुपर्छ। लोकभित्रीबाट जानुपर्छ। लोक भने यो पञ्चखण्ड। लोक भने के हो? विपස්සना ज्ञान भयो भने बल्ल यता मार्ग ज्ञान फल ज्ञानमा पुग्न सकिन्छ। विपස්සना ज्ञान नभइकन मार्ग ज्ञान फल ज्ञानमा जान सकिँदैन। हो यो विपස්සना ज्ञान हुनको लागि योगीहरू मैले हिजो अस्तिदेखिबाट भन्दै आएको थिएँ, विशेष गरी अन्त धेरै लामो जान परेन। यही शरीरमा देख्ने मन, सुन्ने, गन्ध जाने, रस जान्ने, कायमा दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, मनमा अनेक प्रकारका सोचाइहरू। अहिले यतिमा जे हुन्छ हुन्छ, जेसुकै होस्, योगीहरू ध्यान बस्ने व्यक्तिमा नम्बर 1 मा चाहिँ शील पालन हुनुपर्छ। के हुनुपर्छ? शील पालन हुनुपर्छ। नम्बर 1 मा शील पालन। अहिले कति शील पालन छ? अष्टशील। भात्नु भएको छैन होला नि? बेलुकामा भोक लाग्छ कि लाग्दैन? लाग्नेले पनि लाग्यो भने पनि के गर्नुभएको छ? कि खुसु खुसु खानुभएको छ? भरे खुसुक्क मगाएर सिरक ओडेर चाहिँ खानुभएको छैन होला नि त्यसरी। र शील त राम्रै पालन छ नि अष्टशील। अनि यहाँबाट भोलि बिदा भएर त जानुहुन्छ। भोलि बिदा भएर जाँदाखेरि अष्टशील त घरमा पालन गर्न अप्ठ्यारो हुन्छ दिनै। पञ्चशील चाहिँ हरदम पालन गर्नुपर्छ। यहाँबाट गएपछि गृहस्थीले घरमा पालन गर्ने शील पञ्चशील पालन गर्न दुःख छ। नम्बर 1 कुनै प्राणी पनि नमार्नु। सजिलो कुरा हो नि। कुनै प्राणी पनि नमार्नु। आफूलाई पनि मार्छु भन्न कसैले मार्न बल गर्यो भने कस्तो हुन्छ? डर लाग्छ कि लाग्दैन? सबै भायन्ती मच्चुन हो। प्राणीहरू मच्चुन मृत्युदेखि सबै डराउँछन्। त्यसो त सबै प्राणी मृत्युदेखि डराउँछन्। आफू जस्तै मृत्युदेखि डराइन्छ ऊ पनि त्यस्तै हो भनेर सबैलाई कोझिन सारे गरेर हेर्नु प्राणीहरूलाई। त्यसकारण नहनेयम नघातये, कसैलाई दुःख कष्ट नदिनु,
कसैलाई पनि नमार्नु, कुनै प्राणी पनि नमार्नु। तपाईँ हामी आजदेखिबाट लिएर अब जीवनभर जानी जानी कुनै प्राणी पनि मार्दिन भन्ने भने सकिन्छ सकिन्न? जानी जानी भनेर एउटा बीचमा राख्दैछु नि। अन्जानमा मरेको त अब केही लागेन, अब कहिलेकाहीँ यसो हिँड्दाखेरि देखिन्न, नदेखिकन कुल्चेर मरेको त केही लागेन। देखि देखि यो प्राणी हो भने जाने जाने मार्छु भन्ने चेतनाले मार्न बल गरेर मारेको चाहिँ नहोस्। त्यसैले जाने जानी मैले कुनै प्राणी पनि मार्दिन, अन्जानमा मरेको त केही लागेन, जाने जाने चाहिँ मार्दिन भन्ने भने सकिन्छ सकिन्न? कति महिना चाहिँ पालन गर्न सक्नुहुन्छ? आजीवन। कति? मैले अरूले नदिएको वस्तु अरूको वस्तु मैले लिन्न वा चोरी काम गर्दिन। मैले अबदेखि उपरान्त कसैको केही पनि चोर्दिन भन्ने भने सकिन्छ सकिन्न? कति दिनसम्म सकिन्छ? आजीवन, सधैँभरि सकिन्छ नि? नम्बर 2, यो 5वटा बलियो भयो भने पनि अपाय गर्न पर्दैन भन्नुभएको छ है भगवानले। यिनी 5वटा सिल बलियो पालन गरेको व्यक्ति पनि दुर्गति जाँदैन भन्नुभएको छ। अनि नम्बर 3 मा आजदेखिबाट लिएर पर स्त्री या पर पुरुषमा नराम्रो व्यवहार मैले गर्दिन। हो यसरी पनि आफूले आजदेखिबाट लिएर पर स्त्री र या पर पुरुषमा मैले नराम्रो व्यवहार गर्दिन भनेर पालन गर्छु भन्ने सकिन्छ सकिन्न? कति महिना? आजीवन सकिन्छ नि? नम्बर 3 3टा चाहिँ पक्का भए। नम्बर 4 आजदेखिबाट लिएर मैले कसैलाई ढाँट्दिन। नम्बर 4 मा चाहिँ कसैलाई ठग्दिन, ढाँट्दिन, झुटा वचन बोल्दिन। आजदेखिबाट लिएर मैले कसैलाई पनि झुटा वचन बोल्दिन, ढाँट्दिन भन्न सकिन्छ सकिन्न? सकिन्छ कि सकिन्न? कति दिन? आवाज यहाँ निकै मधुर आयो। नम्बर 1 कसैलाई आफूले धोका हुने गरी नढाँट्नु। कसैले धोका हुने गरी चाहिँ नढाँट्नु। र कोही कोही त अब एक दुईटा बोल्दा बोल्दै बढ्ता पनि बोल्नुहुन्छ नि, त स्वभावै हो हैन? अब मान्छे डम्मै कतिजना आयो भन्दा छन् 10 जना, छन् होला 15-20 जना थपियो नि त्यहाँ। 15-20 जना छन्, हुन चाहिँ कति हो? 10 जना। अलिकति थपिएको थपेन हो, त्यस्तो खाले थपेको चाहिँ त्यति समस्या छैन। त्यो चाहिँ झुटा वचन भएर त्यस्तो कम्म पछि बन्ने खाले होइन, अपाय जाने खाले होइन। किन त्यो कसैलाई धोका दिएको पनि होइन नि त। कहिलेकाहीँ गफको सुरुमा अलिकति बढ्ता पनि बोल्नुहुन्छ कि बोल्नुहुन्न? जान्नुभएको छ त्यसरी बोल्न? अलिकति बढ्ता कहिलेकाहीँ आफूले देखेको छ अलिकति, मैले देखेको नि, म पनि थिएँ यस्तो भन्दै अलिकति भन्दा भन्दै 2-4वटा छ बढ्ता गइहाल्छ। भन्नको छ है, त्यो भन्न आया पाया भन्ने हुँदाखेरि थप अलिकति त जान्छन् कि जान्नन्? थप्नुभएको छ त्यसरी। तर कसैलाई पनि धोका दिएको छैन नि, त्यो वचनले कसैलाई पनि ठिकाइदिए भएको, कसैलाई पनि फसाएको पनि, कसैको हानि पुर्याएको पनि छैन भने त्यति प्रब्लम छैन। त्यस्तो चाहिँ धोका दिने गरी चाहिँ नढाँट्नु। धोका दिने गरी चाहिँ ढाँट्दिन भन्ने भने आजीवन सकिन्छ सकिन्न होला? बल्ल अलिकति टाठो आयो। त्यही भएर आवाज ननिस्केको नि त। कोही कोही त अब थपिहाल्छन् होइन? अनि त्यहाँ साँच्चै हो र भन्दाखेरि त्यस्तै लाग्छ के अरे, पछिबाट चाहिँ नि अलिकति थपिराखेको छ नि। र कसैलाई आफ्नो कारणबाट उसलाई दुःख पुग्ने, धोका हुने समान भएको छैन भने त्यति समस्या त छैन। धोका हुने गरी चाहिँ नढाँट्नु। बुझ्नुभयो नि? त्यसरी हो भने सकिन्छ कि सकिन्न? सकिन्छ। अनि सकेसम्म बोलीलाई चाहिँ धेरै प्रकारले सुरक्षा गर्न भन्नुभएको छ भगवानले। अरूका कुरा पनि, अरूलाई उडाएर बस्ने काम पनि नगर्नु अरे, अरूको नराम्रो निन्दा चर्चो कुरा पनि नगर्नु। त्यसले पनि केही कल्याण छैन अरे, आफूलाई फाइदा छैन भन्नुभएको छ। त्यो पनि फाइदा छ अरे। जसले चाहिँ धेरै उडाउने बानी छ
हो त्यसलाई जन्मै पछि अरूले सबैले उडाइराखेका हुन्छन्। अब आफूले उडाउन सकेला खुपे सकेला 100 जनालाई आफूलाई लाखौंले उडाइराखेका हुन्छन् नि। बोले अरूले जे भन्छन् भनुन्, आफू सहनीपट्टि बस्ने अरे भन्नेपट्टि नबस्ने। सकेसम्म अरूको नहुँदो कुरा अरूको नराम्रो कुरा नगरेको राम्रो हो त। नगरिकन बस्छु भन्ने सकिन्छ सकिन्न होला? उपासिकाहरूलाई पनि सोध्नु पर्यो नि, उपासिकाहरू सकिन्छ सकिन्न होला? सकेसम्म अरूको नराम्रो बोल्दै नबोल्नु। र नराम्रो छ गल्ती गर्दैछन् आफूले सम्झाएर हुन्छ भने सिधै सम्झाउनु। उसको कल्याण चाहने व्यक्तिले बाहिर बाहिर भन्दै हिँड्दैन नि, सिधै सामुन्ने यो राम्रो हुँदैन भनेर सम्झाउनेतिर जान्छ। र सम्झाएर हुन्न बाहिर भनेर केही फाइदा छ हो त्यो। नम्बर अहिले वचन कर्ममा हेर्दाखेरि चाहिँ नम्बर 4 मा अहिले नढाट्नु अनि अरूको नहुँदो कुरा पनि नबोल्नु, अरूलाई उडाएर बस्ने काम पनि, निन्दा चर्चो पनि। अनि आफूलाई एकजनासँग आफूलाई त अब चित्त नबुझेका व्यक्ति छन् नि त, आफूलाई चित्त नबुझाउने व्यक्ति पनि, आफूले चित्त नबुझाएका व्यक्ति पनि हुँदाखेरि चित्त नबुझेको व्यक्तिलाई उसको बारेमा कसैले प्रशंसा गरे भने आफूलाई कस्तो हुन्छ? काँडोले घोचे जस्तो हुन्छ। उसको बारेमा प्रशंसा गर्दै आफ्ना, तर आफूलाई त जुन व्यक्तिलाई चित्तै बुझेको छैन, रिस उठेको छ, उसको प्रशंसा गरेको सुन्न पर्यो भने मन खुसी हुन्छ? खुसी हुन्न। यदि कोही चाहिँ उसलाई चित्त नबुझाउने व्यक्ति आएर फल्नु यस्तो नि त ठिक छैन भन्यो भने आफूलाई पनि चित्त नबुझेको ठिकै भयो। साथी मिल्यो कि मिलेन? साथी मिल्यो भने आफूले पनि भन्न थाल्यो, सबै थुपार्न थाल्यो, उसका पनि थुप्रिन्छन्। अनि दुईपट्टिका आफूले पनि आफ्ना पनि छँदै थिए पहिला, उसका पनि जम्मा गरेर लग्यो अनि आफ्ना उसलाई दियो। दुईपट्टि नै नराम्रा जति पोको पारेर हिँड्ने पनि हुन्छ कि हुन्न? त्यसरी कोही दिन हिँड्नु भएको छ? अरूलाई आफूलाई चित्त नबुझेको व्यक्तिलाई आफूले उडाउँदाखेरि उसले पनि थप्यो नि त। अनि उसले के थपेको छ, उसले जानेका उसँग भएका चित्त नबुझ्दा टाकटुकै आफूले लियो, आफ्ना जति उसलाई दियो। अनि त्यहाँ दुईजना अब एकछिन गफ गरेर बिदा हुने बेलामा उसले दिएको पनि पोको पारिन्छ कि पारिन्न? फेरि अरूसँग थप्न पुग्दा दुईटा पोका भयो, पहिला आफ्नो छँदै थियो अनि अर्को पनि ल्याएर फेरि थप्यो। मान्छे त्यस्ता स्वभाववाला पनि छन्, त्यस्ता स्वभाववाला पनि। आफू पनि त्यस्तो स्वभाव भइएको छ भने के गर्नुपर्छ? सुधार्ने। उपरान्त रहेको जिन्दगी अब किन एक दिन मर्ने हो, एक दिन मर्ने हो। अब त्यस्ता नहुँदा पोका बोकेर मर्ने त के नराम्रो काम गरेर मर्न भन्दा राम्रो काम गरेर मर्ने नि त। राम्रो काम गरेर राम्रोमा बाँचेर राम्रोमा हुर्केर राम्रोमा आफूलाई राम्रो बनाएर चाहिँ एक दिन मर्नु छ मर्ने। नराम्रोले मर्यो भने त गइयो नि फेरि अपायो। बुझ्नुभयो नि? र विशेष वचनलाई पनि सुरक्षा गर्नु। एउटालाई सकेसम्म चाहिँ प्याच्च भएर कसैलाई चित्त नदुखाउनु अरे। हाम्रा अकृति ऋषि या कण्ह ऋषिको प्रार्थना एउटा बहुत मनपर्छ। न मनो वा शरीरम मङ्कते सग कसचि कदाचि उपहन्येथ एतम सकम वरम वरे सक हे इन्द्र। मङ्कते म कारण बनिएर परे पराई अरू कसैलाई पनि, काये वा यो शरीरमा होस् या मनो वा मनमा पनि मा उपहन्येथ कहिल्यै दुःख कष्ट नहो।